सो वेलकम भन्न चाहे फेरि एकदमै वेलकम भन्न चाहे सबैजना साथीहरूलाई थ्याङ्क यू सो मच फर वाचिङ भनेर चाहिँ एकदमै एक्जाम्पली भइरहेछु. सो मार्केटमा आउँदै जाँदै गर्नुहुने पर्छ. अब मार्केट पनि त्यस्तो अवस्थामा छ र म पार्ट थ्रीमा आइसकेको छु अवस्थामा चाहिँ अहिले मार्केटमा चाहिँ म पार्ट थ्री आएको अवस्थामा छ. सो मार्केटमा चाहिँ हेर्न सकिन्छ सबैजना साथीहरूलाई चाहिँ मैले चाहिँ लाइभ स्ट्रिमको लागि चाहिँ हेर्ने हो भने सो वेलकम ब्याक भन्न चाहे सम्पूर्ण साथीहरूलाई चाहिँ वेलकम ब्याक भन्न चाहिँ मार्केटले चाहिँ एउटा तलै हानिरहेको अवस्था छ है. एउटा तलै हानिरहेको अवस्था छ. एक बजेको भन्दा पनि मार्केटले चाहिँ एकदमै तलै गइरहेको अवस्था छ र मजाले एकदम ठुलो भइरहेछ. क्यान्डल चाहिँ एकदमै हुन्छ नि अब चाहिँ सिलिङ प्रेसर चाहिँ आइरहेछ. बेचिरहेछन् कस्ता मान्छेले बेच्यो भन्दाखेरि यो सेक्टरमा किनेको मान्छेले चाहिँ बेचिरहेको चाहिँ अवस्था छ. तर त्यति साह्रो आत्तिहाल्नु चाहिँ पर्ने जस्तो छैन. अब किन्छु बरु म किन्छु अब झरो भने चाहिँ किन्छु भनेर चाहिँ म चाहिँ भन्छु. गणेश सर नेट के भएको यस्तो भन्न छ के भएको सर के भएको सर यो गाह्रो छ. यो एकदमै दुःख लाग्दो कुरा हुन्छ. यो नेटको चाहिँ समाधान चाहिँ डेफिनेटली म चाहिँ छिटै गर्छु भन्छु. अब म बिकी ब्रदर चाहिँ दाइ यो चार्ट केमा हेर्नुहुन्छ भनेर छ. कान्छा म केमा हेर्नु भन्नु यो चार्ट म मेरो लगानी भन्ने चार्ट छ. पैसा तिर्नुपर्छ है कान्छा. पैसा तिरेर चार्ट गरेको यदि तिमी सिक्नको लागि हो भने चाहिँ अब तिमी सिक्छौ भने सिक्नको लागि चाहिँ भर्सक यो चार्ट युज नगर. सिक्नको लागि हो भने चाहिँ नयाँ छौ सिक्ने हो भन्दा चाहिँ भर्सक अरू छन् त फ्रीका चार्टहरू चाहिँ हेर. फ्रीको चार्टहरू चाहिँ हेर जस्तो लाग्छ. दाइ स्टपलस लागि हालियो के गरौँ बेचिदिने नि कि वेट गरौँ भनेर चाहिँ स्टपलस कुन स्टपलसको लागि हाल्न खोजिरहेको छौ तिमीले. कुन एन्डी ब्रदर्स कुन किन्न खोजेको रहेछ. मैले त हेर्ने भने चाहिँ मैले त यो मेरो लगानीको हेरिरहेको छु कान्छा. यो मेरो लगानीबाट एडभान्स चार्ट भन्छ. यसमा पैसा तिरेर गर्नुपर्ने हुन्छ. यहाँ हेर त कान्छा टेक्निकल एनालाइसिस पनि एडभान्स चार्ट भन्ने हुन्छ. यहाँबाट हेरिन्छ है. म चाहिँ मार्केट माथि जान्छ जस्तो लाग्छ. तिमी स्टप लस लाउँछु भन्छौ होइन. स्टप लस लाउँछु भनेर सोच्यौ कि म चाहिँ मार्केट अब माथि जान्छ 2500 जान्छ भनेर सोचिरहेको छु. तिमी चाहिँ अब घट्छ भनेर चाहिँ म यतिमा डराएको तिमी यतिमा यो जाब यति भयो भन्दैमा डराएको. त्यो नडराऊ कि तिमी नडराऊ भन्छु म चाहिँ. यो कसरी किन्ने दाइ यो चार्ट भनेर छ. यो यस्तो हो नि त. यो चार्ट कसरी किन्ने भन्दै नि कान्छा. मेरो सेयरमा जाने लु तिमी मलाई भरे फेसबुकमा आऊ अनि फेसबुकमा एसएमएस गर अनि भन्छु. अहिले यहाँ भन्दा अहिले टाइम जान्छ ब्रो. पार्ट त लाइभ छ भन्नुभएको छ. यसो अनि पैसा कमाउनु परेन त ब्रो दस. मैले चाहिँ पैसा कमाउनु परेन युट्युबबाट. गाह्रो छ त पार्ट सबैले एउटै हेरिरहेको भने पैसा आउँदैन नि त. मेरो पार्ट हेर्नु हो भने मात्रै पैसा आउने हो नि त मेरो पनि. सो आफ्नो पनि हेर्नु पऱ्यो. अरूलाई पनि हेरिन्छ. हामी म तपाईँहरूलाई हेर्छु. तपाईँहरूले पनि मलाई हेर्नुहुन्छ. थोरै त कमाउनु पऱ्यो नि त. एनएसपिसी र युपिसिएल घटेको छ किनौँ भन्नुभएको छ. अहिले भर्सक अहिले यसो हेर्दाखेरि फेरि मार्केटले चाहिँ तलै माथि नै हाल्ला कि भन्ने सकिन्छ. रिक्स लिन सकिन्छ. मैले म चाहिँ भने तर अहिले मार्केटले चाहिँ एकछिन होल्ड है अलिक एकछिन अलिक पर्खिनु है. अलिकति थोरै पर्खिन्न. अनि अहिले लिनेले फेरि घट्यो भने चाहिँ रिसाउने होइन. 2500 टार्गेट राखेको छु भनेर बस्ने हो है. यस्तो है. अब तँ 10-10 किता गरेर किन्नु भनेको राम्रै हो. त्यो नराम्रो होइन. तर मैले कस्तो भनेको थिएँ अघि एउटा मिस्टेक भएको थियो नि. अघि हेर्ने भने त त्यहाँबाट एकैचोटि लिँदा चाहिँ ठिक हुन चाहिँ वास्तवमा 30 किता घ्यापी लिन चाहिँ एउटा ठिक हो. तर कस्तो हुन्छ भने अब कहिलेकाहीँ चाहिँ एकदमै हुन्छ 20-30 रुपियाँ घटिदिन सक्छ. त्यतिखेर चाहिँ यो 10 किताको मजाको फाइदा चाहिँ उठ्छ है. अब जस्तै अघि एकचोटि बिहानै लिनुभएको थियो भने अघि 20-30 रुपियाँ कुनै कम्पनीको चाहिँ घट्यो भने ओहो मैले धन्न यतिमा लिएछु भन्ने हुन्छ. तर एक्ज्याक्टली हेर्ने भने चाहिँ सर 30 ग्यापै लिँदै फाइदा हुन्छ हुन चाहिँ गर्ने सर है.
ग्यापी लिँदाखेरि चाहिँ फाइदै हुन्छ। अब त्यो लिँदा चाहिँ तर 10-10 किताको चाहिँ कस्तो स्ट्राटेजी भन्दाखेरि चाहिँ 10-10 किता चाहिँ तपाईँको मैले भने त त्यो के अरे कहिलेकाहीँ चाहिँ ग्यापै घटिदिन सक्छ नि त, भरे पुरै घटेर आएछ भने अनि तपाईँले के सोच्नुहुन्छ, ओहो बेकारमै तीमा किनेछु अनि धन्न मैले चाहिँ भएको पैसा चाहिँ ग्यापै हालिनँ भन्ने, त्यतिखेर चाहिँ त्यो तरिकाले त्यो एउटा राम्रो पनि हो तर 30 किता ग्यापै किन्नु भनेको एउटा त्यो पनि राम्रै हो, नराम्रो चाहिँ होइन। तर ग्यापै किन्दाखेरि चाहिँ अब भने त तपाईँको एउटा हल्का ट्याक्स हल्का अलिकति कम चाहिँ लाग्छ, पके पनि थोरै चाहिँ हुन्छ है, त्यो थोरै 10-10 किता गर्दाखेरि चाहिँ 400 काट्छ है, अलिकति काट्न चाहिँ काट्छ तपाईँको, तर ग्यापी लिनै राम्रो लिन चाहिँ अब, तर कहिलेकाहीँ चाहिँ ओहो बेकारमा भएको पैसा चाहिँ मैले हालिनँ भन्ने हुन्छ, तर 30 किता त्यो 30 किता भन्नु 30 किता त थोरै नै हो हुन त, अब त्यति साह्रो होइन, भर्सक 30 कितै उठाइदिन्न भन्छु म चाहिँ। 500 फाइदा भएको थियो, ब्रोकरले के गर्यो गर्यो 800 त कमिसन खायो जस्तो छ, 800 रुपिस त एकाउन्टमै आयो। म पनि ब्रोकर अफिस मैले पनि अब ब्रोकर अफिस खोल्ने सोचिरहेको छु होइन, म सायद ब्रोकर अफिस मैले एउटा हामीले अब खोल्ने कुरा गरिरहेको छ, सबैजनाले चाहिँ हाम्रो ब्रोकर अफिसमा गर्ने अरूलाई बाई बाई गर ल ठिकै छ, हाँसी मजा गर्नुपर्छ तर डेफिनेटली सिरियसली भनेको ब्रोकर अफिस खोल्ने अब लिनु भनेको भने चाहिँ युपिसिएल लिने खोज्दै हुनुहुन्छ भने म चाहिँ भर्सक लिनु नै भन्छु, अब अहिले चाहिँ भर्सक लिनु उठाइदिनु भन्छु, म चाहिँ रिक्समा चाहिँ उठाइदिनु नै भन्छु अहिले, भर्सक म मान्छेहरूलाई चाहिँ किन्नु चाहिँ भन्दिनँ, तर हामीले चाहिँ अहिले लिएका साथीहरूले चाहिँ अहिले लिनुभएको साथीहरूले चाहिँ हामी के गर्ने भन्दाखेरि हामीले 2500 हेर्नुपर्छ है, मैले भनिसकेँ है, जतिमा अब फेरि घटो भने झन् उठाइदिनुहोस्, अब तपाईँले उठाउनु पर्ने हो, तर हामीले सुरु झन् एउटा 2500 टार्गेट चाहिँ हेर्नुपर्छ भनेर चाहिँ त्यही भने सो अनि आफूले चिनेको ब्रोकर अफिस हो भने फाइदा हुन्छ नि त होइन, तपाईँहरूले चाहिँ ओ मैले यस्तो गरेको सर खोइ भएन त भनेर अलिकति एउटा आँट पनि आउँछ नि त तपाईँहरूलाई बोल्न, अब म चाहिँ भर्सक आफन्त जस्तै भइसक्यौँ नि त हामीहरू, भर्सकमा लाइफमा आएपछि तपाईँहरूसँग बोल्दा ओर्दा एउटा आफ्नोपन आउँछ क्या, एउटा आफ्नोपन आएपछि आफ्नोलाई भन्नु एउटा गाली गरेर भन्दा पनि पाइयो नि त, ओ मेरो चाहिँ भएन किन आएन म तिन दिन नसपेको र कान्छाले चाहिँ युपिसिएल लिन हो दाइ अहिले भन्नुभएको छ, डेफिनेटली युपिसिएलको पख किन्न हो भने चाहिँ अहिले किन्न खोज्दैछु भने एकछिन पख पख म हेरिदिइहाल्छु। अब म भन्दा म मैले बेच्दा चाहिँ अब तिमी र ममा चाहिँ हेर है यसको हल्का के छ भने यसको अब हेर्नु पऱ्यो किन्न खोज्दैछौ, बाह्र बाह्र फेरि यसको 50-50 छ है, यसको 50-50 नै छ, यसको 58.9 लास्ट ट्रान्जेक्सन, मार्केटले के भन्दैछ, लिऊ यो अहिलेकैमा लिँदा हुन्छ, लु कान्छा लिदेऊ, थोरै हल्का फेरि माथि जाला जस्तो छ, अब अहिले लिएर 2500 चाहिँ राख है, फेरि अब घटो भने तँ त्यति साह्रो तँ दुःखमा चाहिँ नगर, मलाई जहाँसम्म लाग्छ तिमीले त्यति साह्रो दुःख चाहिँ मान्दैन जस्तो लाग्छ, कोही साथीहरू चाहिँ सानो चित्ताको हुन्छन् कि 2 रुपियाँ घटो भने पनि रिसाएर आउने यही हुन्छ 2 रुपियाँ रिसाएर भने चाहिँ सो लिऊ अहिले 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 लु हान्दा भयो अहिले एन्ट्री मार्दा भयो, यदि युबिसिएलको लिने भने पछि घटेछ भने फेरि उठाइदेऊ न, तँ चाहिँ सङ्केत चाहिँ गर्नुपर्ने 12-12 छ तिम्रो, हेर त 12-12 800 छ, उस्तै छ बराबरी छ, अब हामीलाई थाहा छ नि त कहाँ निस्किने, म त अहिले पनि बेचेँ भने अलिकति मजाकै प्रफिट चाहिँ पाइहाल्छु होइन, नपाउने चाहिँ होइन, त्यही पनि म अझै यो यतिमा चाहिँ होइन जस्तो लाग्छ। सो दाइ एसएचएलको भनिदिनु भयो आज किन्दा ठिक हुन्छ भनेर छ, मलाई चाहिँ आज किन्दा ठिक होला भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने यदि तपाईँलाई डर छ भने कता कता आफूमा एउटा डर हुन्छ नि त कहिलेकाहीँ आज किन्नु ठिक हो कि बेठिक हो भन्ने हुन्छ भने कुनै हिसाबले चाहिँ भर्सक आज कुनै एउटा क्यान्डल्सले चाहिँ एउटा पोजिटिभ चाहिँ देखाउन चाहिँ देखाएको छैन होइन, हेर्ने भने अब यो यसलाई यो तरिका यो नतिजालाई यसलाई हामीले मान्न सकिन्थ्यो, एउटा यो बुलिसको एउटा राम्रो एउटा सिग्नल देखिन्थ्यो होइन, यसलाई हेर्दाखेरि यहाँ एउटा यो दुइटा बन्नुको कारण मैले चाहिँ जहाँसम्म लाग्छ दुइटा बन्नुको कारण यो एकै दिनमा बढेको कारण यसलाई चाहिँ एउटा कभर गरेको अवस्था छ, यसलाई कभर गरौँ अनि यो एउटा चाहिँ राम्रो एउटा अलिकति सुरुवात चाहिँ हो कि जस्तो लागेर मात्रै मैले चाहिँ एउटा 2500 समथिङमा जाला कि मार्केट आज चाहिँ भर्सक ग्रिन नै बन्ला कि भन्ने सोचमा चाहिँ छ, त्यही अनुसारले चलो भने ठिकै छ, चलेन भने अब हामीले फेरि यो सेक्टरतिर अझै तल आउँला भन्दा कि त पर्खिनु पऱ्यो अनि बाइङ अपर्च्युनिटी चाहिँ हान्नु पऱ्यो, तर रिस्क त लिनै पर्छ तपाईँहरूले, मैले पनि रिस्क चाहिँ लिनै पर्छ,
कि नै हो, मैले त 27 मै फाइदैमा 21 किताब बेचेको तै झन् घाटा पो भयो। डन्ड अरे म ठिकै छ, अब म ब्रोकर अफिसको लागि अब एप्लाई गर्छ, ठिकै छ, अब एक वर्ष जति भित्रमा हामी अब आफ्नै आफ्नै ब्रोकर अफिस खोल्ने कोसिस गरौँला भन्छु म चाहिँ। धेरै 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 लाग्थ्यो कि धेरै एसएचएल भन्नुभएको छ, अब ठिकै छ। यो एसएचएलमा चाहिँ के भन्छु भने, म चाहिँ भर्सक यदि म चाहिँ कुनै हालतमा मेरो साथीहरूलाई चाहिँ एसएचएल चाहिँ किन भन्दिनँ है, म के भएको भएको होइन। यो प्राइस पछि बढेर वात्तै गइदिएला, 3,000 चाहिँ 5,000 भने चाहिँ 500-600 पुग्ला भन्नु चाहिँ उचित चाहिँ लाग्दैन मलाई। तर यो सेक्टरमा चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ, डरले फेरि तलै आएर चाहिँ एउटा तलै आउँला कि 200 आइदिएला कि एउटा कोडीको भाउ अथवा 200 आउन सक्छ क्या। यो अलिकति खै कता कता मलाई चाहिँ एसएचएलमा चाहिँ म त्यति साह्रो हात चाहिँ लाउँदिनँ सर। अब यो कम्पनी हेर्ने भने मेरो साथीहरूले चाहिँ यहाँ फ्यालिदिएका छन् अवस्थाले, यहाँ फ्यालिदिने यहाँ रिक्स लिने कि क्या हो भन्ने साथीहरू पनि थिए होइन, रिक्स लिने कि भनेर अझै रिक्स लिने थियो। तर त्यो कतै भएको अवस्था चाहिँ देख्दिनँ। एसएचएल चाहिँ भर्सक म चाहिँ छिर्दिनँ थिएँ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ, अलिकति अब तपाईँमा भर पऱ्यो त्यो चाहिँ। म चाहिँ लिँदिनँ थिएँ। एनालाइसिस सेलर होल्ड 945 लिएको तपाईँलाई चाहिँ के भन्छु भने, एनालाइसिस चाहिँ भर्सक सेल नगर्नु होला, होल्डै गर्न ठिक, तपाईँको होल्ड गर्नुहोस् त। अनि तपाईँ आफै आएर चाहिँ ओ मैले होल्ड गरेको प्रफिट भएछ भनेर चाहिँ आफै भन्नुहुन्छ, होल्डै भन्छु त्यसको लागि चाहिँ मैले। युपिसिएल मैले 3200 मार्केट हुँदाखेरि किनेको, अब फेरि किन्दा होला। अब तपाईँले भन्नु युपिसिएल कतिमा लिनुभएको थियो, 3200 हुँदाखेरि कतिमा लिनुभएको थियो भन्नु त। अनि अहिले त्यो प्राइस कतिमा छ, त्यही भएर चाहिँ मैले तपाईँलाई चाहिँ मैले के भन्छु भने, अहिले तपाईँहरूलाई चाहिँ त्यही भन्न खोजेको, अहिले रिक्सी एन्ट्री मार्दा चाहिँ हुन्छ होइन, यो सेक्टरमा एन्ट्री मारेको पछि अलिकति प्रफिटै जान्छ। थोरै दिन चाहिँ होल्ड गर्नुभयो भने हामीले, यानि कि अब सुर्दाने 2500 हेरौँ, 2500 क्रस गरेछ भने 2600 हेर्ने हो कि हामीले, 2600 हेर्नुपर्छ बेच्छु भनेर। 2600 पुगेपछि फेरि झर्ला झर्ला गरेर जस्तो भएछ भने फेरि हामी निस्किदिने नि, हामी त ट्रेडर्स हो नि त, हाम्रो काम ट्रेडर ट्रेड हो नि त होइन। त्यो तरिकाले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एडिबिएल बाई भनेर मैले बुझिसकेको थिएँ, तपाईँले फेरि अब आफ्नै लेख्नु भएको छ एडिबिएल बाई नि जस्तो लाग्छ अहिले चाहिँ, अब बाई अपर्च्युनिटी जस्तो लाग्छ। म भए चाहिँ लिन्थेँ सर, यसको डिभिडेन्ड पनि ठिक ठिकै छ, राम्रो छ, सन्तुष्टिजनकै छ, नराम्रो चाहिँ छैन। सिएचएलको किन्दा कस्तो होला सर भनेर चाहिँ सोधिराख्नु भएको छ, कस्तो होला भनेर चाहिँ अहिले कम्पनी जसले पनि जे पनि भन्न सक्छ होइन, अलिकति बुझेर चाहिँ अलिकति हेर्ने हो। सिएचएल हाइड्रो सेक्टरको परेको छ, यो हेर्ने भने त पुरै यहाँबाट चाहिँ लस्करै घटेको छ नि। एउटा ट्रेन्ड लाइन खिच्ने हो भने यत्रो लङ टर्मको एउटा हेरिन्छ होइन, एउटा करेक्सन चाहिँ पुरै आएको अवस्था छ। र यो ठ्याक्कसँग हेर्नु त, यो यहाँसम्म आएर चाहिँ यसलाई यहाँ सपोर्ट बनायो क्या, यो रेखादेखि चाहिँ कट्नै मानेन क्या कम्पनी चाहिँ, यो रेखादेखि कट्न मानेको छैन। यसको मतलब के हुन्छ भने, अब एउटा बुलिसै हुन्छ कि भन्ने एउटा धारणा छ, यो रेखादेखि चाहिँ कट्न मान्दैन, यो रेखाको पनि धेरै काम छ है। त्यही भएर सपोर्ट र रेसिस्टेन्ट, अब म चाहिँ यहाँ रेखै भनिदिन्छु तपाईँहरू सबले बुझ्ने गरे, अब सबैजना साथीहरूले सपोर्ट भनेको नबुझ्न सक्छ। यो रेखा चाहिँ एउटा रेखा अथवा धर्का चाहिँ कट्न मानेको छैन, मान्दैन भनेपछि चाहिँ यसले के गर्ला कि, के सङ्केत देला कि, कतिसम्म चाहिँ जाला भन्दाखेरि, यो अब यति माथिसम्म चाहिँ अहिले म कुनै हालतमा आश नदेखाउनु, किनकि यो सेक्टरमा चाहिँ धेरै रेसिस्टेन्स छ क्या। यसको मतलब 430 भनौँ न, 430, अब आफै हिसाब गर्नुहोस्, 430 पुग्दाखेरि चाहिँ मेरो कम्पनी अहिले किन्दा चाहिँ फाइदा हुन्छ कि घाटा हुन्छ भनेर चाहिँ तपाईँले सोच्नुपर्ने विषय हो। अब अझै तल आउँला कि भन्ने सोचे छ, तर मार्केटले चाहिँ हल्का फेरि माथि जाने जस्तो देखाइरहेछ, फेरि माथि जाला कि भन्ने एउटा सङ्केत चाहिँ देखाइरहेछ। त्यही भएर हल्का एन्ट्री मार्ने बेला चाहिँ आएको, अघि मैले युपिसिएल लिँदा भयो भन्नुहुन्छ, तर अहिले हामीले आज किनेको तपाईँको अब भोलि नै बढ भने बेच्न पाउँदैनौँ नि त, इन्टर डे छैन नि त हाम्रोमा होइन। सो त्यसको हिसाबले हेर्ने भने चाहिँ एक हप्ताभित्रमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ, अब एक हप्ता अथवा 10 दिन, अब 10 दिनभित्रमा के होला चाहिँ भन्दाखेरि चाहिँ, मार्केट चाहिँ 2500 पुग्ला कि, त्यो हिसाबले किन्ने हो कि अहिले हामीले चाहिँ, भोलि के हुन्छ भनेर किन्ने होइन हामीले। हामीले चाहिँ अबको 7 दिनभित्रमा चाहिँ कहाँ जान्छ भनेर, नेपालमा त तँ आज बेच्यो हो, यो किनेको बेलामा किन्नु बेच्नु त्यसरी मिल्दैन। त्यही भएर नत्र त्यस्तो भएको थियो भने त म लाइभ बस्दै बस्दैन थिएँ, आफै चुप लगाएर किन्दै काम गरिरहन्थेँ जस्तो लाग्छ मलाई चाहिँ। 580 किनेको युपिसिएल भन्नुभयो होइन प्रकाश सर, आफै सोच्नु अब। अब युपिसिएल 580 लिनुभएछ होइन, 580 लिनुभएको, 580 दाम अब कतिमा छ अहिले हेर्नु त, 580 किनेको 200
सो त्यो बुझ्नु चाहिँ पर्छ डेफिनेटली अब कतिमा के गर्नुभयो भनेर एउटा त्यो डेफिनेटली एउटा हेर्ने हो यसको अहिले सपोर्टै लाइन छ एन्ड त्यही भएर चाहिँ यहाँ एउटा सपोर्ट छ एन्ट्री मार्नु भन्छ क्या यहाँ अनि कहाँ बेच्ने भनेर चाहिँ मैले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ लगभग यो सेक्टरतिर बेच्दैन एउटा रेसिस्टेन्ट यहाँ आउँछ अलिक बेचौँ न भनेर चाहिँ मैले पर्खाउन खोजेको क्या यो अहिले लिने साथीहरूलाई चाहिँ यहाँ बेचौँ म पनि यहीँ लगभग यहीँ बेच्छु तपाईँहरू पनि यहीँ बेचौँ न फाइदा हुन्छ भन्न खोजेको मात्रै हो मैले चाहिँ आफ्नो आफ्नो तरिका छ होइन त्यही भएर चाहिँ 58 ल ठिकै छ सर एनबिएल र आजिबिआईमा कुन ठिक होला भन्नुभएको छ म चाहिँ जिबिआईमै रोथेँ मनी सर अब तपाईँले कुन तरिकाले हेरिदिन्छ तपाईँले सोचेको र मैले अब सोचेको तपाईँले पनि कि त ग्लोबल आइएमै सोच्दै हुनुहुन्थ्यो भने ग्लोबल आइएमै ठिक होला जस्तो लाग्छ मलाई फ्युचरको लागि होइन जो धनी मान्छे जो धनी छ जोसँग पैसा छ त्यो पछि अबको अर्को दिनमा पनि धनी हुने चान्स चाहिँ छ एउटा जोसँग पैसा खासै छैन लगानीकर्तामा है घमण्ड भन्न खोजेको होइन तर एउटा जोसँग पैसा छ उसले पैसालाई पैसामा काम गराएर चाहिँ एउटा राम्रो कमाउन सक्छ कि भनेर चाहिँ मैले ग्लोबल आइएमईलाई चाहिँ अलिकति ध्यान दिएको अवस्था छ मार्केटले फेरि एउटा स्विङ हानिसकेको अवस्था छ मार्केटले होइन सो ठिकै छ मार्केटले चाहिँ माथि जाला जस्तो देखाइरहेको छ त्यही अनुसार चाहिँ हेर्नु होला सो अनि अर्को सरले चाहिँ के भन्नुभएको छ जियुएफएल गल्फ भनेर चाहिँ सोधिराख्नु भएको छ यो घटेको अवस्था छ एकदमै घटेको अवस्थामा थियो हिजो अस्ति मैले अब यो किनेको छैन अहिले साइड वेजमा गएको अवस्था चाहिँ छ यसको एन्ट्री मार्न सकिन्छ अहिले ढुक्क भएर पनि एन्ट्री मार्न सकिन्छ अब एकछिन पर्खिन्छु नि त भन्नु इच्छा भने त तपाईँकोमा म कहाँ किन्छु भन्ने चाहिँ हो तर मैले चाहिँ एउटा एन्ट्री टाइम चाहिँ भएको भनेर चाहिँ म चाहिँ भन्न खोजेँ है सर एन्ट्री चाहिँ गर्नुपर्छ कि भनेर चाहिँ देखिरहेको छु म चाहिँ हामी सुर्तन अहिले एन्ट्री गर्नुहोस् अब घटोस् कि बढोस् त्यो त्यतिखेर खासै होइन डराउनु चाहिँ पर्दैन होइन तर पच्चिसको टार्गेट चाहिँ कमिङ सुन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन बाई गर्नुभयो भने त गर्दा हुन्छ सर युमा चाहिँ एभरेज गर्दा हुन्छ एभरेजिङ गर्दा हुन्छ तपाईँ कतिमा दिनुभएको उठाइदिनुहोस् भन्छु म चाहिँ उठाउन चाहिँ नडराउनुहोस् भन्छु भन्छ सो सेवारो है भन्नुभएको छ लु तपाईँलाई पनि सेवारो भन्न चाहेँ मैले सो जेएफएल भन्नुभएको छ मैले चाहिँ अब कुनै कुनै साथीहरूले चाहिँ कस्तो स्टकहरू भन्नुहुन्छ त्यो स्टकहरू चाहिँ भर्सक कुनै कुनै स्टकहरू चाहिँ नराम्रो भनिरहेको हुन्छ नि अब कुनैले राम्रो भनिरहेको हुन्छ राम्रोलाई राम्रो भन्ने नराम्रोलाई चाहिँ भर्सक म चाहिँ नछुनु भने नछुनु है भनेर चाहिँ यो कुरा गर्नुपर्ने हुन्छ यो कुन तरिकाले गर्नुभएको यो फाइनेन्स सेक्टरको चाहिँ मैले फाइनेन्स सेक्टरहरू चाहिँ हल्का अलिकति मैले पुरै एनालाइसिस गरिरहेको छु है कम्पनी अब कुन चाहिँ कम्पनी चाहिँ के गर्ला हुन त भर्सक अहिले त त्यही राइट सेयर निकाल्ने छ आइपिओ निकाल्ने छ के समथिङ त्यही भइरहेको छ होइन त्यो अनुसारले चाहिँ अब प्राइस चाहिँ बढाउनेवाला छन् प्राइस चाहिँ अब फाइनेन्स सेक्टरको प्राइस चाहिँ अब बढ्छ होइन त्यसले चाहिँ केही समयमा चाहिँ यो अब एक वर्षभित्रमा चाहिँ आगो लाउने सम्भावना छ एकदम फाइनेन्स सेक्टरको चाहिँ अलिकति पुरै अब स्ट्रगल गर्न खोजिरहेको अवस्थामा छ अब कुनै कम्पनी गाभिन सक्छ कुनै कम्पनीलाई चाहिँ अब होइन एउटा ठुला कम्पनीहरूले चाहिँ लु है मेरोतिर आउन त लु त सक्दैनस् म आऊँ भनेर चाहिँ त्यस्तो हुने बेला छ त्यो चाहिँ अलिकति हेर्नुपर्छ अहिले नै मैले तुको तु चाहिँ भन्न सक्दिनँ यदि त्यही पनि तपाईँले चाहिँ अहिले नराम्रो मानिँदैन एउटा सपोर्ट लाइनमै छ एउटा हेर्ने भने यो टेक्निकल हिसाबले एउटा सपोर्ट लाइन एउटा सपोर्ट फेजमा छ अहिले पोजिटिभै छ अहिले एन्ट्री लिनुभयो भने पनि तपाईँले चाहिँ एक्जिट हुने एउटा पिभट्स लाइनलाई चाहिँ सपोर्ट हेर्नुभयो चाहिँ लगभग 90 रुपियाँमा 20 रुपियाँ घटाउनु भयो भने पनि 70-65 रुपियाँ चाहिँ खान सकिन्छ तत्कालीनको लागि मैले म रिस्क दिँदा हुनु भने 60 रुपियाँ जति चाहिँ देखिन्छ मजाले खान सकिन्छ सो युपी सो के भन्नुभएको छ अब बाई गर्दा कुन बाई गर्दा राम्रो भन्नुहोस् टप ब्रदर्सले अब बाई गर्दा कुन अब यस्तो है कान्छा अब तिमीले लङ टर्मको लागि सोच्दै छौ लङ टर्मको लागि भर्सक सबै राम्रो छ सबै मतलब अब हेर्नुपर्ने हुन्छ लङ टर्मको लागि कस्तो खालको कम्पनीहरू चाहिँ हेर्छु भन्ने चाहिँ हुन्छ त्यो म मेरो नजरमा हेर्ने भने अहिले मार्केट सबै घटेको छ कस्तो खालको कम्पनी अब हेर्ने भने पनि अब लङ टर्मको लागि भन्यो भने ब्याङ्किङ सेक्टर लघुवित्त सेक्टर चाहिँ अलिकति राम्रै देखिन्छ नेपालमा हाम्रो नेपालमा र तिमीले सर्ट टर्मको लागि हेर्ने भने अब इन्भेस्टमेन्ट सेक्टरहरू हेर जुन चाहिँ छिटो छिटो अब कुन चलिरहेको छ अहिले मार्केटमा बजारमा कुन चलिरहेको छ त्यही अनुसार चाहिँ हामी पनि चल्नु पर्यो नि त होइन त्यही अनुसार चाहिँ भर्सक त्यही अनुसारको चाहिँ गर न मार्केटमा कुनको चाहिँ चलखेल भइरहेको छ अहिले त्यही सेक्टरमा चाहिँ हात लगाएर ट्रेडर्सहरूले कमाउने हो नि त नत्र तिमीले अब सिम्पली म सक्दिनँ भने हाइड्रो सेक्टरतिर छिएर भन्छु म चाहिँ के पनौती लागेको हो आइपिओ पर्दै पर्दैन त यार भन्नुभएको छ कसम भन्दा चाहिँ मलाई पनि त्यही फिल आइरहेको छ मैले दुइटा हेरिसकेको छु अझै अब मैले थोरै हेर्नु बाँकी छ मलाई आइपिओ पर् मलाई पनि पर्दै परेको छैन यो नसम्झाउनु न सर फेरि द्याट सर अनि सम्झाएर यहाँ बेकारमा यो आइपिओ परेन मलाई छोड्दैन त कुरा
सर युपिसिएल बाई गर्दैछु हुन्छ भन्नुभएको छ डेफिनेटली युपिसिएल बाई भर्छ म चाहिँ के भनिरहेको छु भने अरे बाइङ एउटा बाइङको अपर्च्युनिटी चाहिँ देखिरहेको छु अब यदि तिमीलाई अब कता कता मनमा हुन्छ नि के बोल्ला घट्ला कि भन्ने डर चाहिँ हुनसक्छ नहुन सके तर पनि एउटा माथि नै चाला कि भन्ने सोच छ तर आजको आजै माथि नगए तापनि हामीले हेर्ने भनेको 10 दिन लगभग 7 दिन 8 दिन 9 दिन 10 दिन भित्रमा चाहिँ हामीले भनेको ठाउँमा पुग्ला कि भनेर हेर्नुपर्ने हुन्छ है अलिकति बुझेर चाहिँ किन भन्छु तर म लिने भयो भने ठिक छ त मैले पनि लिएकै छु तिमी पनि लिऊ म भन्दा 10 रुपियाँ 20 रुपियाँ तिमीले कम कमाउन सक्छौ होला मसँगै बेच्यौ भने चाहिँ तर हामी कमाउँछु भन्ने चाहिँ मैले चाहिँ त्यो आश्वासन चाहिँ दिएँ मैले तपाईँलाई बेचेर ग्लोबल आर्मी लिउँ त दाइ भन्नुभएको छ एसपिएल अब त्यो नगरौँ होला त्यस्तो फेरि त्यस्तो गर्नुहुन्छ भने चाहिँ भर्सक नगर्नु नै भन्छु म चाहिँ होइन भर्सक एउटा कम्पनीबाट अर्को कम्पनीमा सिफ्ट अहिले सिफ्टै हान्ने बेला चाहिँ भएको छैन होइन भर्सक एसपिएललाई फेरि अब मैले त्यति नराम्रो चाहिँ भन्न चाहिँ भनेको छुइनँ है राम्रै छ नराम्रो चाहिँ छैन त्यही पनि तँभन्दा चाहिँ यो बेटर हो कि भन्छु तर सिफ्ट चाहिँ भइ नहाल्नु होला भन्छु अहिले तत्कालीन चाहिँ हेर्दाखेरि सिफ्टै नगर्नु होला बरु भएको अर्को पैसा छ भने चाहिँ त्यो सेक्टरतिर चाहिँ अलिकति हाल्नु कि भनेर सस्तो लाग्छ मलाई चाहिँ त्यही भएर चाहिँ एसपिडिएल एभरेजिङ गर्ने पो हो कि भन्नुभएको छ अहिले अब हामी मार्केट अनुसार अथवा बजार अनुसार चाहिँ हामीले के गर्ने भन्दाखेरि हल्का फेरि अपट्रेन्ड चाहिँ समातेको छ तर एकछिनमै अपट्रेन्ड समात्यो भन्दैमा हामीले चाहिँ प्रेम माथि जान्छ भन्न सकिन्न तर हामीले एभरेजिङ अबको केही आउने महिनामा अथवा केही आउने 2 महिनामा 1 महिनामा हामीलाई थाहा छ त म बोल्न त बोलिरहेको रहेछु नेटै सकेको रहेन रहेछ साथीहरू है सो एनएमबी लङ टर्मको लागि हो कि सर्ट टर्मको लागि सर एनएमबी लङ टर्मको लागि हो सर्ट टर्मको लागि एनएमबी भर्सक नलेकै राम्रो भन्छ तपाईँले यो विषय कतिमा लिनुभएको भन्नुहुन्छ मैले लगभग 40-45-43-40 कतिमा दिएको छु है सो त्यही भन्न चाहे सर मेरो त 10 इयर्सको लागि टार्गेट छ 20 करोडको छ है लगानी चाहिँ 3 इयर्सको 10 लाखमा स्टार्ट गरेको अहिले 45 लाख छ सर मेरो टार्गेट पुरा होला त भन्नुभएको छ ठिकै छ तपाईँले अब तपाईँको टार्गेट भन्दा पनि तपाईँको कम्पनीमा इन्भेस्ट गरेको देखेर चाहिँ पुग्छ कि जस्तो चाहिँ लाग्छ मलाई होइन तपाईँको त्यो कम्पनीमा चाहिँ हालेको देखिन्छ पुग्न सक्छ नपुग्ला भन्न चाहिँ सकिनँ पुग्छ डेफिनेटली पुग्छ एउटा सोच राख्नुहोस् क्यालकुलेटर हिसाब गर्नुभएको छ होला नपुग्न सकिँदैन पुग्न सक्छ सो त्यही भने नेट एकदमै ल्याग भइरहेको हुन्छ मेरो चाहिँ त्यही भएर एनालाइसिस के गर्दा बेला बेला नेट जाँदो रहेछ हजुर भन्नुहुन्छ गणेश सर के भन्नु गणेश सर गाह्रो छ यो यस्तै अहिले म अफिसमा भन्दा पनि तपाईँको चाहिँ अहिले म यहाँ के अरे एउटा रुममा छु होइन रुममा भएको कारणले चाहिँ अब छिमेकी नेट भन्दा पनि घरकै नेट हो सो डाउनसम्म त सो डबल साउन्ड आएको अवस्था चाहिँ देखिरहेको थियो अब एकचोटि चेक गरौँ हेलो हेलो माइक टेस्टिङ अब इको आएको थियो होइन त्यसको लागि चाहिँ सरी भन्न चाहेँ मैले अब भयो भन्नुभएको छ यस अब भएर सबैजना साथीलाई थ्याङ्क यू सो मच भन्न चाहे अब मार्केटमा के गर्ने कसो गर्ने के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले त्यही हो मार्केटले चाहिँ अहिले फेरि अलि चस्स हेर्ने भने चाहिँ फेरि मार्केटले चाहिँ थोरै घट्ला कि जस्तो देखाइरहेको छ अहिले है अहिले कति 1:27 भएको छ अब निर्णय अझै लिँदिनँ भन्नुभयो भने त मैले भनेको निर्णय टाइम छँदैछ 2 बज्न दिनुहोस् कि त चुप्प लगाएर 2 बज्न दिनुहोस् 2 बजेसम्म चाहिँ के गर्दो रहेछ त मार्केटले हामीले अलरेडी हेरिसक्यौँ अब मार्केटले त के गरेको छ घरिमाथि घरि एउटा प्रेसर दिइरहेको छ आजको हेर्ने भने होइन सो अब हामी अझै कुर्छौँ भनेर पर्खिन सक्नुभयो भने डेफिनेटली पर्खिनुहोस् भन्छु अझै मार्केट हेरौँ के गर्छ कसो गर्छ अब यो नतिजा चाहिँ हेर्ने भने चाहिँ अहिले चाहिँ थोरै अब तलै प्रेसर चाहिँ दिइरहेको छ होइन
अब त्यो अनुसारले चाहिँ अब के गर्ने कसो गर्ने भनेर चाहिँ भन्ने हो भने पनि अब मार्केटलाई चाहिँ थोरै बुझ्नुपर्ने हुन्छ मार्केटले चाहिँ फेरि तर यतिसम्म चाहिँ कस्तो मजाले हाइप गयो फेरि तल आउँला जस्तो गरिरहेको छ फेरि मार्केट हेर्ने भने चाहिँ अझै तल आउँला कि भन्ने चाहिँ भएको छ तपाईँले चाहिँ जहिले पनि अब सेम प्राइसमा चाहिँ कहिले पनि नगर्नु होला नलिनु होला अलिकति कमै प्राइस राख्नु होला अझै के अलिकति प्राइस लिँदाखेरि पनि अब म अरूले जुनमा कारोबार भइरहेछ त्यसको अझै तलमा चाहिँ कारोबार लिन सक्नुभयो भने राम्रो हुन्छ भन्छु म चाहिँ सो यस्तै छ ठिकै छ नराम्रो चाहिँ छैन भन्न सकिँदैन मार्केट हेर्ने भने मार्केट चाहिँ कस्तो विरक्त लाग्दो नि एउटा पुरै हेर्न पनि मन नलाग्ने भएको छ कि मार्केटलाई हेर्ने भने पनि त्यस्तै भइरहेछ पुरै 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 विरक्त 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 लाग्दो भइरहेछ फेरि डाउन फेजमा गयो फेरि माथि जाला भन्दाखेरि फेरि एउटा साइड वेजमा बनिरहेको अवस्था चाहिँ देखिन्छ एउटा मार्केट हेर्ने भने खासै फेरि आशै देखिँदैन यसलाई रेसिस्टेन्ट बनाएर यो 2416 के भनौँ न लगभग 2416 अथवा रियालिटी यसको हेर्ने भने चाहिँ मेनली हेर्ने भनेको चाहिँ 2424 भन्दा होइन 2424 चाहिँ एउटा रेसिस्टेन्ट लगभग बनाएको अवस्था चाहिँ छ माथिको फेरि त्यहाँबाट धकेलेको अवस्था छ क्या यहाँबाट फेरि धकेलेको अवस्था अनि यो मुनि योभन्दा फेरि मुनि माथि छ यही अवस्थामा चाहिँ खेलिरहेछ यो अवस्थामा खेल्नु भनेको एउटा साइड वेजमा छ भनेर चाहिँ बुझ्नुपर्छ हामीले मार्केटमा सो तपाईँले चाहिँ सिबिएल हेर्नु त भन्नुभएको छ सिबिएल मार्केटले फेरि के गर्न रणनीति अप्नायो भन्दा चाहिँ फेरि घट्ला कि भन्ने एउटा अप्नाएको छ तर हामीले अब आज किनेको भोलि नै बेच्न पाउँदैनौँ त्यही भएर चाहिँ अब एक हप्तामा चाहिँ के हुन्छ भन्ने तरिकाले चाहिँ किन्नु पर्यो है सबले त्यो आश चाहिँ राख्नु पर्यो अब आज किन्नुहुन्छ भोलि मार्केट घटौँ ए घटौँ भनेर सोच्नु चाहिँ भएन नेपालमा चाहिँ त्यसरी सोच्नु खासै उपयुक्त चाहिँ हुँदैन सो के छ सिबिएल ब्याङ्कको के छ कसो छ भनेर चाहिँ हेर्ने भने चाहिँ लङ टर्मको लागि सोच्नु होला साथी अब तपाईँ लिन खोज्दै हुनुहुन्छ भने अब अहिले हेर्ने भने पनि अब कस्तो छ त डिमान्ड र सप्लाईमा अलिकति ध्यान दिनुपर्ने हो है अहिले किन्न खोज्दै हुनुहुन्छ भने भर्सक म अहिले चाहिँ म भर्सक बाइङ सपोर्टतिरै अलिकति ध्यान दिउँ कि जस्तो चाहिँ लागिरहेको छ 24,000 छ 56,000 समथिङ भयो 13 यति भइरहेछ क्वान्टिटी ओपनिङ प्राइस 220 छ होइन 220 लास्ट ट्रान्जेक्सन प्राइस हेऱ्यो भने 316 206 लगभग ठिकै छ है सर 217 पाउनुभयो भने भर्सक आज 217 उठाउनु न यदि 217 पाउनुभयो भने चाहिँ आज यदि लिन मन छ भने हेरिदिनु होला सन्जय सरलाई भने एनबिएल बेच्दिएको निफ्रा उठाउनु पर्ला हल्का लस कभर हुन्छ कि भन्नुभएको छ एनबिएलको तपाईँलाई मैले हो त्यो चाहिँ यो चाहिँ एउटा नराम्रो आइडिया होइन राम्रो आइडिया हो एकदमै नराम्रो आइडिया चाहिँ होइन एउटा राम्रो आइडिया हो होइन अब यो नेपाल एनबिएल नराम्रो होइन नराम्रो चाहिँ हुन सक्दैन तर यसले छिटै हाइप चाहिँ दिन्छ जस्तो चाहिँ देखिन्न नि त यो कम्पनीहरूले चाहिँ जस्तै अरू सेक्टरको जस्तै अब यो 318 किन्नुभयो अब निफ्रा पनि तपाईँले लगभग अहिले कति प्राइस छ त्यो प्राइसमा उठाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ नेपाल ब्याङ्क लिमिटेड भन्दा चाहिँ निफ्राले चाहिँ छिटै मुनाफा अब फेरि घटिहाल्छ नि त यो चाहिँ लङ टर्मको लागि हेर्ने भने चाहिँ यो ठिकै छ लङ टर्मको लागि पनि ठिकै छ निफ्रा पनि लङ टर्मको लागि नराम्रो चाहिँ होइन तर अब नयाँ हो नि त निफ्रा भनेको त नयाँ हो नि त त्यही है यो अब एनबिएलसँग त तुलना गर्न मिल्दैन तर अब के छिटो राम्रो चाहिँ पछि हेर्ने भने चाहिँ यो नेपाल ब्याङ्क लिमिटेड त अब यो सेक्टर र त्यो सेक्टर मिल्दै मिल्दैन पनि वास्तवमा होइन त्यही पनि हेर्ने हो तुलना गर्ने हो भने पनि तपाईँलाई चाहिँ छिटै नि यसले भन्दा पनि त्यो सेक्टरले चाहिँ छिटै मुनाफा दिन्छ जित्न सक्नुहुन्छ यदि लङ टर्मको लागि राख्ने हो भने त नेपाल ब्याङ्क लिमिटेडले जितिहाल्छ लङ के भन्यो दाइ निफ्रा उठाउनु पर्ला होला लस कभर हुन्छ भनेर दाइ ब्रोकरहरूले बेच्दा नि कमिसन खान्छ नि खाँदैन खान्छ भन्नु हो नि खान्छन् है अब उनीहरूको कामै हो खाने ब्रोकरको मिनिङ हामीले नेपालीमा सुन्नुभयो भने हाँसुट छ होइन इङ्ग्लिसमा सुन्दा चाहिँ ब्रोकर आहा भन्नुहुन्छ नामै हो दले अब दलाल भन्छ म चाहिँ दले सो नेट अलिकति नेट पनि समस्या देखिरहेछ मेरो होइन सो ठिकै छ हाँसी मजाक पनि बेला बेलामा चाहिँ गर्नुपर्छ र मार्केट हामी कुरेको अवस्था छौँ रियालिटी भन्ने हो भने मार्केट के हुन्छ भन्दा चाहिँ कुरेको अवस्था छ अब कतिखेर चाहिँ एन्ट्री मार्नु होला भन्ने एउटा अवसर पनि छ होइन
त्यही हो अनि दलैहरूले छोड्दैनन् भन्न खोजेको मैले चाहिँ कहाँ छोड्छन् छोड्दै छोड्दैन ल ठिकै छ अब यहाँ मलाई धेरैले सोध्नु भएको छ लङ टर्मको लागि कति किता राम्रो होला 10 किता काम छैन ल ठिकै छ फेरि म ब्याक भएको अवस्था चाहिँ छ होइन म फेरि आएको अवस्था छ मार्केटले चाहिँ हल्का डाउनतिर पो ढकिलिरहेको अवस्था चाहिँ देखिरहेको छ त्यो अनुसारले हेर्ने भने चाहिँ कुराकानी यस्तै हो सबैजना साथीहरूलाई चाहिँ अहिले जाल्पा किन्न खोज्दै हुनुहुन्छ भने यहाँ मैले एसएमएस आएँ जाल्पा भर्सक नकिन्नु है अहिले जाल्पालाई चाहिँ जाल्पालाई चाहिँ भइरहेछ भिडियो क्वालिटी त्यसरी यसको यहाँबाट मिल्छ जस्तो चाहिँ लाग्दैन मलाई कि मिल्छ यसको होइन भिडियो क्वालिटी होइन ल ठिकै छ सर त्यो छोडिदिएर म त्यो कुरा त्यस्तै भयो भर्सक भिडियो क्वालिटीलाई अब अहिले भर्सक नेट एकदमै छ मेरो भोइसै अब भर्सक सुन्नु होला भन्छु ल फेरि त मैले कहाँ पुऱ्याइदिएछु पुऱ्याइदिएछु ल ठिकै छ है मार्केट हेर्ने हो भने मार्केटमा बुझ्ने हो है मार्केटमा हेर्ने भने अब तपाईँले चाहिँ के गर्न सकिन्छ मार्केटले चाहिँ के गर्ला भने एक्ज्याक्टली अब त्यही भन्न खोजेँ मैले चाहिँ एन्ट्री चाहिँ थोरै भए पनि एन्ट्री चाहिँ गर्नु होला भनेर चाहिँ म चाहिँ भन्छु एलबिबिएल 420 झर्ला र भन्नुभएको छ युबिसिएल र एनएसबिसी किनौँ भन्नुभएको छ तपाईँ लिने हो भने चाहिँ लिँदा भयो भन्छु म चाहिँ लिन मन छ भने लिँदा चाहिँ भयो म चाहिँ लिनु नै भन्छु तर लिनु नै भनिरहेको छु मार्केटले चाहिँ अब माथि नै जाला कि जस्तो लाग्छ मलाई चाहिँ है आफ्नो आफ्नो हेराइ हो आफ्नो आफ्नो बुझाइ हो मलाई चाहिँ भर्सक अब मार्केट अहिले अहिलेको तुलना हेर्ने होइन नि त हामीले चाहिँ अबको एक हप्ताभित्रमा चाहिँ मार्केट के गर्छ भनेर चाहिँ भन्ने हो नि त वास्तवमा सो मार्केटले चाहिँ अबको एक हप्तामा चाहिँ माथि नै जाला कि भन्ने चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ है अहिले लिनु यही जुन जुनमा चलिरहेको छ अझै अलिक कममा चाहिँ उठाउन कोसिस गर्नुहोस् अलिकति कममा चाहिँ उठाउन कोसिस गर्नुपर्छ अरूले जतिमा उठाइरहेको छ त्यतिमा भन्दा पनि ओबिएसबाट गर्नुभएको स्ट्रिम ल्याब्स ओबिएसबाट गरेको छ मैले है ओबिएसबाट गरेको छ एमकेटी आज नि बढ्ने नै सर खेलाडीले सिलिङ प्रेसर त्यही भएर हामी पनि बाइङ हामी पनि बाइङ गरौँ कि भन्ने सोचे छ हामीलाई पनि होइन सेलिङ प्रेसर पुरै पुरै नेट चाहिँ मेरो नेटले चाहिँ एकदमै नराम्रो देखाउँछ साथीभाइ हो यस्तै छ अब पछि भएछ भने भर्सक राम्रो नेट जोडान गरौँला सो मार्केट अब मार्केटलाई बुझौँ मार्केटलाई हेरौँ अब चाहिँ ठ्याक्कसँग तपाईँको 1:38 मिनट भएको छ 1:38 मिनट गएको अवस्थामा छ नेटले साथ राम्रो दिएको छैन सक्दो बाइक गरौँ है अब भनेर चाहिँ भनिरहेछ म पनि अब बाइङतिरै ध्यान दिइरहेछु अब अति नै भयो मैले मेरो साथीहरूलाई पनि भर्सक पुरै रोकाएको अवस्था पनि छ होइन सो अहिले चाहिँ एउटा बाइङ अपर्च्युनिटी चाहिँ देखिरहेको लाग्छ मलाई चाहिँ सो भर्सक अलिकति बाइङ प्रेसरमा चाहिँ अलिकति हेरिदिउँ न अब हाम्रो टिम पनि भर्सक अब हाम्रो टिम किन्ने हो अनि हाम्रो टिम किनेपछि होल्ड गरिदिनुपर्छ बेच्दै नबेच्नु बेच्न खासै नदिएपछि सेलिङ प्रेसर हालेको केटा बाई गरिदिने जिबिएलको अवस्था नाजुक थियो अघिसम्म त एउटा अलिकति नाजुकै अवस्था चाहिँ थियो जिबिएलको अहिले कस्तो छ अलिकति हेर्नै पर्छ सर जिबिएलको अहिले हेर्ने भने पनि तपाईँको चाहिँ कस्तो छ त ग्रिन भेन्चर्स भनेपछि छिटो आउने अवस्थै गर्दैन सो एकदमै दुःखको अवस्था छ जिबिएलको चाहिँ के गर्ने भन्दाखेरि अम्म 22,526 यो कत्ताको अवस्था देखिन्छ है यो कत्ता पनि
यो यो फ्रे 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 यहाँ देखाइरहेको हुन्छ 660 यो 880 360 220 360 ठिकै छ यहाँबाट त अलिक प्रेसर चाहिँ देखाइरहेको छ एउटा साउन्ड यो यो सिलिङ प्रेसर चाहिँ पुरै देखाइरहेको अवस्था चाहिँ छ अहिले म अहिले सबमा त्यस्तै त्यस्तै चाहिँ भएको छ युएलआई किन्दिउँ राइट साइड आउँछ कि भनेर भन्नुहुन्छ ल किन्दिनँ सर भन्छु म लिने हो लिने अब लिने अब लिनु पर्यो अब भएन सर अब अति भइसक्यो हामी अब हामीले नि के गर्नुपर्छ अब तपाईँ हामीले लिन भने कसले स्टार्ट गर्ने सुरुवात हाम्रै टिमबाट होस् न त मार्केट कसले बढायो भन्दाखेरि हाम्रो टिमले बढायौँ भनेर भन्नु होला उठाइदियो सर अब भयो अति भयो अत्याचार गरिसक्यो हामी नबेच्ने हाम्रो टिम कसैलाई पनि बेच्न नदिने भने अब फेक प्रेसर हो त फेक प्रेसरै देख हो सर त्यो हामी त गर्छौँ अब हामी पनि त गर्छौँ नि हामी नगर्ने होइन हामी पनि गरिरहेको हुन्छौँ हामी पनि त्यस्तै गर्छौँ हामी जिबिएललाई बढाउनको लागि हामीले पनि फेक बेसर हाले त्यस्तै गर्छ नि सर त्यो गर्नु पर्यो तर अब बुझ्नु चाहिँ पर्यो आफूले होइन सो हामी अब भर्सक उठाउनुपर्छ है साथीहरू अब उठाउनुपर्छ अब नउठाइ भएन भनेर चाहिँ सिवाइसी लघुवित्तको आइपिओ बाँडफाँड गरी पढ्दै पढेन अपी पावरको हकप्रदको आवेदन दिने आज अन्तिम दिन भन्नुभएको छ अब सबैले दिइसकेको अवस्था छ अब त्यो दिएर पनि के गर्नु भन्छु आज के उठाइदिनुहोस् भन्नु त भन्नुभएको छ मलाई मनपर्ने म उठाएको म चाहिँ हाइड्रो सेक्टरतिर जान चाहन्छु होइन लङ टर्मको लागि हो कि सर्ट टर्मको लागि हेर्ने भने उठाउँदा भयो यदि पैसा छ भने सिबमहरू उठाउँदा भयो होइन अब हेर्ने भने सिबम भयो निफ्रा भयो तपाईँको अनि तपाईँको युपिसिएल पनि भयो युएमएचएल भयो निफ्राहरूलाई यी सेक्टरहरूलाई चाहिँ सर्ट टर्मको लागि चाहिँ एकदमै राम्रो चाहिँ छ एकेजेसिएल पनि ठिकै छ नराम्रो छैन उठाउँ त भन्नुभएको छ उठ पखाल ब्रदर्स अब हाम्रो टिम भर्सक घाटामा चाहिँ नजाउँ है भन्छु म चाहिँ आफ्नो टिम अथवा मलाई सोध्ने टिमहरू चाहिँ भर्सक घाटामा नजाओस् कि भन्नु छ सो 21,000 यो हेर्ने भने प्राइस नराम्रो प्राइस छैन है 3600 आएको 923 आएको रहेछ बिहान हल्का एकछिन पख अनि उठाइदेऊ एकछिन पख अनि उठाइदेऊ अलिकति पख है अहिले ग्लोबल आइमी उठाउँ भनौँ उठाइदियो 50 किताले उठाइदियो है ग्लोबल आइमीहरू यिनीहरू उठाउने मन उठाइदियो तर एकछिन अलिकति डाउनतिर जाँदैछ हल्का अलिकति थोरै भए पनि केही पैसा थोरै चाहिँ उठाउँदा हुन्छ इएनएल भन्ने हो भने त इएनएल त अहिले कस्तो अवस्था छ हामीले त छोडिसकेको छ इएनएललाई पहिले नै इएनएल इमर्जिङ नेपाललाई त हामीले पहिले नै छोडेको अवस्था छ अहिले हेर्ने भने त्यही अवस्थामै रहेछ यो खासै छैन यो अवस्था यो लगभग यही सेक्टरतिर के गर्ने कसो गर्ने अब यो चाहिँ भन्न मिल्दैन यो नयाँ पनि भयो यस्तै कस्तो दिन्छ थाहा छैन तर नराम्रो खासै राम्रो दिन्छ जस्तो चाहिँ लाग्दैन एउटा हिस्ट्री डिभिडेन्ड चाहिँ ठिकै छ यो किन्नु चाहिँ भर्सक नकिन्नु नि भन्छु म चाहिँ किन्नु चाहिँ नकिन्दा होला कि जस्तो चाहिँ लाग्छ यो चाहिँ अब के गर्नुहुन्छ तपाईँ नबिलको बढ्नु हो भने असरतिर चाहिँ लाग्छ है कान्छा अलिकति टाइम लाग्छ किनभने अब त्यसको मर चाहिँ अब जेट्सभित्रमा हुन्छ भनेको सुनेको छ अब पुरै मजाले कम्प्लिटली अब तिमीलाई हेर्ने हो भने त्यसमा हल्का चल खेल चाहिँ अलिकति जुन भनिरहेको थियो नि त तिम्रो जस्तै नेपाल बङ्गलादेशको 100 किता थियो भने चाहिँ 43 किता पाउँछौ भनेर भनिरहेको थियो त्यसमा चाहिँ हल्का हेराफेरी मतलब हल्का बदलिने कुरा चाहिँ छ सो गर्न सकिन्छ एन्ट्री हान्नु नै भन्छु म चाहिँ आज एन्ट्री चाहिँ हान्नै पर्छ कि क्या हो जस्तो लागेर चाहिँ एन्ट्री चाहिँ गरिदिउँ है साथीहरू भएन अब पुरै अब हामी बरु थोरै महँगोमा किनौँ हामी उठाइदिउँ मार्केट भएन अति भयो भनेर चाहिँ एउटा त्यो पनि हेर्न सकिन्छ तर भर्सक अब हामीले हेर्ने भने यो साइडतिर बेच्ने भनेर हामी परेको छौँ यहाँ किन्ने र यहाँ बेच्नु भनेको नि प्रफिट त हो नि त हामीलाई त्यति साह्रो घाटा जाँदैनौँ कि हामी बोनस सेयर आएको छैन के भएको होला कर तिर्नुपर्छ कि क्या भन्न कसरी तिर्ने भनिदिनुहोस् न भन्नुभएको होला सायद मलाई तपाईँले चाहिँ लेख्न खोजेको जस्तो लाग्छ बोनस चाहिँ आएको छैन एएलआइसिएलको कर तिर्नुपर्छ भने कसरी भनिदिनुहोस् न भन्नुभएको छ प्रकाश सर कर तिर्ने हो भने चाहिँ त्यहीँ सबै एकाउन्टहरू चाहिँ दिएको हुन्छ है त्यसको वेबसाइटमा जानु होला अब मैले अब यो बेलुका भन्दा चाहिँ अलिकति हुन्छ त्यही पनि अब
तपाईले चाहिँ के गर्न सक्नुहुन्छ ए एल आई सी एल को अब कि त 2-3 महिनामा लाग्छ सर अब यसको 2-3 महिना 2-3 महिना चाहिँ लाग्छ अब यसले चाहिँ कसरी चाहिँ गर्न खोजेको छ एक्चुअली वेबसाइटमा जानु हैन एक्चुअली वेबसाइटमा गएपछि के रे वेबसाइटमा जानुस् तपाई यसको वेबसाइटमा गएपछि चाहिँ म गएर देखाइदिन्छु अब यहाँ सूचना प्रदान गरेको हुन्छ के सर ए तपाईको एसिन फोन पे प्रत्येक बीमा 5 वर्ष रकम भुक्तानी बीमा योजना आको छैन भन्नु भयो हैन सर यसको यहाँ न्यूज चाहिँ देखाउँछ है यहाँ न्यूजहरु चाहिँ देखाउँछ यसको बारेमा चाहिँ तिर्ने हो कि के गर्ने भनेर चाहिँ तपाईको चाहिँ डेफिनेटली देखाउँछ त अहिले छैन देखिएको छैन यहाँ कहाँ छ कि अलिकति खोज्नुस् हैन अनि त्यहाँ चाहिँ तपाईको बैंक अकाउन्टहरु सबै देखाउँछ के तपाईको बैंक अकाउन्टहरु चाहिँ तपाईले चाहिँ पाउनु भयो भने चाहिँ सो यसको बारेमा चाहिँ डिटेल्स देखाउँछ के सो अहिले चाहिँ छैन सर टाइम लाग्छ नि त अहिले हतार नगर्नु न भन्छु मैले चाहिँ सायद नहोला कि भन्छु यसमा बिसेर चाहिँ भरे तपाईलाई चाहिँ भर्सक म आफै सम्पर्क गर्छु भन्ने चाहिँ सोच्छु है यसको लागि चाहिँ प्रकाश सर त्यति साह्रो आत्तिनु चाहिँ पर्दैन तपाईँको एनएसपिसी कतिसम्म पुग्ने सक्छ भन्नुभयो चाहिँ एनएसपिसी 335 पुग्छ भनेर चाहिँ म भन्छु उठाउँ अब बुम बुम गर्नै पर्यो भन्नुभयो चाहिँ यस उठाउँ बुम गर्नु पर्यो भनेर आएछ अब मलाई यहाँ के सोध्नु भयो भने दाइ यो बाई गरेपछि के गर्नु पर्छ दाइ यो बाई गरेपछि के गर्नुपर्छ भनेर यहाँ एउटा कान्छा भाइले सोध्यो ए बाई लाइफमा आएर भनेको भए हुन्थ्यो तिमीले अब पचास के छ किन्न होला भनेर चाहिँ भन्नुभएको छ होइन यो बाई गरेपछि चाहिँ बाई गरेपछि चाहिँ तिमीले पैसा तिर्नुपर्छ कान्छा पैसा चाहिँ तिर्नुपर्छ है पैसा दिनुपर्छ तिमीलाई भरे एसएमएस आउँछ होइन कति तिर्नुपर्छ भनेर सबै क्यालकुलेट हुन्छ त्यही अनुसारको चाहिँ पैसा चाहिँ तिमीले ब्रोकरमा पठाइदिनुपर्छ कुन तरिकाले गर्छौ म चाहिँ त्यही जुन तरिकाले सजिलो हुन्छ त्यही तरिकाले चाहिँ गर भनेर स्टक प्लस हान्नु क्या हो हजार किता पहिला चाहिँ हजार किता नै छ पहिला 500 बाई गरेको थिएँ जेबिएबिएल भन्नुहोस् उठाइदियो अब पैसा धेर हुनेलाई त अब उठाउँदा हुन्छ होइन उठाउँदा हुन्छ सर उठाइदियो ड्याङ्की ड्याङ मैले आइयो पर्न कुन देउताको पूजा आइपो पर चाहिँ साँच्चै नै त्यो एउटा कुन भागल गर्नुपर्छ भनेर सुनेको थियो आइपो पर भने चाहिँ म चाहिँ होइन एक किता चाहिँ तपाईँलाई चढाउँछु है गरिब दुखीलाई होइन एक किता चाहिँ तपाईँ गरिब दुखीलाई चढाउँछु भनेर एउटा कसम खाँदाखेरि चाहिँ सायद पुग्छ कि भन्ने सोचे छ डेफिनेटली एक किता चाहिँ माता तपाईँलाई होइन तपाईँको भगवान्लाई भन्दा पनि अब के गरिब दुखीको चाहिँ सेवा गर्छु भनेर चाहिँ सोच्नु होला 1-2 हजार चाहिँ मैले यसो कसैलाई केही गर्छु भनेर चाहिँ 50,000 छ कुन उठाउँ भनेर चाहिँ सोध्नु भएको छ तपाईँलाई चाहिँ मैले के भने 50,000 कुन भनिदिनु हो अहिले मैले तपाईँलाई चाहिँ अहिले मार्केट घटिराखेको पनि छ कि त उठाउँ चाहिँ म नभन्दिनँ उठाउने हो भने अब कतिखेर उठाउने त्यो चाहिँ हल्का तपाईँको ट्रिक चाहिँ तपाईँले चाहिन्छ मैले भने त बेच्ने भनेर चाहिँ म हामी यहाँ कुर्ने भनिरहेको छौँ अब तपाईँलाई चाहिँ मुनिमा उठाउनु सक्नुभयो भने चाहिँ कि पैसा त पैसा कस्तो इम्पोर्टेन्ट पो हो कि होइन कि भनेर चाहिँ आफूले बुझ्नु पऱ्यो होइन लगभग तपाईँले यसो हेर्ने हो भने बुझ्ने हो भने चाहिँ म चाहिँ शिवमलाई पनि सर्ट टर्ममा चाहिँ राम्रो मुनाफा कमाउन सक्नुहुन्छ 50,000 छ भने शिवम धेर त आउँदैन त्यही पनि ठिकै हुन्छ त्यति साह्रो हेर्ने भने नत्र हाइड्रो सेक्टरतिर छिर्नु हो भने रिस्क लियो मजाले प्रफिट एमबिजेसीको झाँक्री लाउँदा नि अयो झाँक्री लाउँदा नि हुँदैन यस एमबिजेसीको के गर्नु भन्छु एमबिजेसी अलिकति माथि जान्छ र फ्यालिदिनुहोस् भन्छु म त एमबिजेसी त राम्रो लाग्दैन है सर मलाई चाहिँ बोर लाग्यो नेप्से देखेर एकदम राजेश सर एकदमै नराम्रो छ बोर लाग्नुभन्दा यो के हो विरक्त लाग्दै हेर्नु न पुरै साइड वेजमा गइरहेछ यो हेरेपछि कस्तो एउटा यहाँ हुँदा चाहिँ एउटा रमाइलो आस पलाएको थियो त्यो आस चाहिँ निराशमा चाहिँ पुगेको छ त्यही भएर कता कता डर चाहिँ लाग्छ मलाउनु सो मार्केटमा पैसा नै छैन हो भोल्युम पनि छैन हो त्यही अनुसार हेर्नु नै भोल्युम छैनको मतलब भन्न खोजेको बारम्बार भनिरहेको हुन्छु मैले के भन्न खोजेको त्यो हिसाबले चाहिँ यसो हेर्नु होला बुझ्नु होला भन्छु दाइ एकचोटि हरिबहादुरको साउन्ड जाओस् न त हिजोको जस्तै भएन सर गाह्रो हो
दस किता बेन्सी हुन्छ दस किता दस किता चाहिँ अब पैसा अनुसार हुन्छ है म स्टुडेन्टहरूले त भर्सक दस कितै उठाएको राम्रो लाग्छ मलाई चाहिँ होइन तर चार्ज चाहिँ हल्का अलिकति लाग्छ किनकि जति चोटि लिनुभयो त्यसै अनुसार चाहिँ काट्ने चाहिँ हो तर घ्यापी लिँदा चाहिँ राम्रो हो तर दस किता चाहिँ कस्तो भन्दाखेरि जस्तै हामी गलत डिसिजन लिएको छौँ भने एउटा गलत डिसिजन लिएको छौँ भने चाहिँ दस किताले चाहिँ एउटा राइट बनाइदिन सक्छ भनेको त फाइदा भइहाल्यो त मैले भनिसकेँ त तपाईँलाई घ्यापी लिँदा एउटा फाइदा हो तर त्यसको लागि पनि दस किताको लागि पनि केही न केही चाहिँ बेनिफिट चाहिँ देख्छु म चाहिँ नेप्सीको कुरा भन्दा रमाइलो यस नेप्सीको एकदमै नराम्रो स्थिति छ राजु सर नेप्से हेर्ने बित्तिकै अब विरक्त लाग्दो पनि छ डेफिनेटली होइन मार्केट त्यस्तै अनुसार चलिरहेछ नेप्से थियो भने चाहिँ कानमा समातेर उठाएर नेप्सेलाई उठाएर झुक्क उठाएर नेप्सेलाई लु है भनेर चाहिँ एउटा भन्दा पनि डेफिनेटली त भन्न सकिन्छ तर नेप्से हेऱ्यो भने बिजोग छ सो त्यही भन चाहिँ बढी शिवम कतिसम्म उठाउने सर यो भन्नुभएको छ शिवमलाई लगभग यो सेक्टर अहिलेको रेन्जभन्दा अलिकति थोरै आजको सबैभन्दा लोएस्टमा उठाउन कोसिस गरौँ न भन्छु म चाहिँ त्यसो गर्दा चाहिँ अलिक अलिकति राम्रो होला भन्छु जिबिएल कतिसम्म पुग्ला रमेश सर धेरै नगर्नु होला धेरै लोप गरेर पनि फाइदा हुँदैन हल्दै गयो भने 450 जान्छ कहिले जान्छ तर त्यो म चाहिँ भर्सक बेचिदिनु नै भन्छु त्यो बेचेको पैसा चाहिँ हाइड्रो सेक्टर है अर्को हाइड्रोमा गरौँ न त्यसको त कम्पनी पनि भित्री एकदम डुबेको छ खोक्रो छ के सर भित्री खोक्रो छ भने हामी किन त्यो जिबिएलमा अड्किराख्नु किनकि मेरो पनि त परेको छ सर मेरो पनि परेको छ जिबिएल नपरेको होइन परेको छ तर मैले बेच्न मिलिरहेको छैन है मैले बेच्न मिलिरहेको छैन त्यो केवाइसीको चाहिँ हल्का फर्म भरेको रहेन रहेछु त्यो भर्सक अब भोलितिर गएर अथवा भरेतिर गएर चाहिँ मिलाएर चाहिँ म बेचिहाल्छु तपाईँलाई चाहिँ भर्सक बेचिदिनु नै भन्छु मैले अस्ति साथीहरूलाई भनिसकेको छ दाइ एचआइडिसिएल हेर्नु न भन्नुभएको छ कान्छा मैले एचआइडिसिएल हेर्नै पर्दैन ब्रदर्स तिमी लिने मन भए चाहिँ लिँदा भयो म चाहिँ आज चाहिँ भर्सक लिनेतिर नै फोकस गरिरहेको छु के गर्छु 37,000 छ 19,000 ओहो यो त गाह्रो छ कान्छा यो अहिले सेलिङ प्रेसर हेर्ने हो भने त पुरै घट्छ जस्तो छ एकछिन पर्ख है पर्ख एकछिन पर्ख फेरि यहाँ हेर्ने भने चाहिँ मार्केट आज चाहिँ हरियै नै हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ हरियाली नै हुनुपर्ने हो कि जस्तो चाहिँ लागिरहेको छ मार्केट हरियाली हुन्छ कि जस्तो चाहिँ देखिन्छ मार्केटमा होइन महालक्ष्मी विकास ब्याङ्कको उठाउँदा हुन्छ सर भन्नुभएको छ महालक्ष्मी विकास ब्याङ्क भन्दा पनि तपाईँलाई चाहिँ मैले भनेकै मान्नुहुन्छ भने विकास ब्याङ्कमै हेर भने मुक्तिनाथ हेर्नु न मुक्तिनाथ हेर्नु त मजाको छ मुक्तिनाथले पनि राम्रो दिइरहेछ सर नेप्से हेर्न अल्छी लाग्यो त बिटिसी हल्का हेर्न लागेको छ है भन्नुभएको छ हेर्ने लागेको छ भन्नुभएको छ त्यो अहिले हामी कुरा नगरौँ त्यो कुरा गरौँ भने अहिले यहाँ हामीलाई गाह्रो पर्छ बिटिसीमा म छोडिसकेको अवस्था छ मैले त्यो कारोबार गर्न छोडिसकेको छु त्यो नेपालको कानुन विपरीत कोही पनि नजाउँ तपाईँ पनि नजानुहोस् म पनि जाँदिनँ आफ्नो देशको क्रिप्टो चलाउने छोडिदिउँ त हामी न त मजा हुन्थ्यो नि कस्तो रमाइलो हुन्थ्यो होइन नेपालमा बाइनेन्स चलाउनुहुन्छ धेरै साथीहरू बाइनेन्स चलाउनुहुन्छ भर्सक बी केयरफुल है नेपालमा गाह्रो छ हाम्रा साथीहरू यसको चाहिँ हाम्रो चाहिँ एनआरबीले नि गर्नुपर्छ फुकफाक चाहिँ एनआरबीले नि गर्नुपर्ने हो मेनली चाहिँ अब अरू अब नत्र अब हामी जस्तो मान्छेहरूले चाहिँ फुकफाक गर्यो भने पनि जित्न सकिन्छ जो जो युट्युबरहरू हुनुहुन्छ होइन ठुल्ठुला युट्युबरहरू चाहिँ हुनुहुन्छ जसको चाहिँ धेरै मान्छेहरू चाहिँ फलोअर्स हुन्छ अब मेरो म त के भन्नु अब म त खासै भएन होइन तर जसको चाहिँ एकदमै लाखौँमा करोडौँ लाखौँजनाले चाहिँ फलो गर्छ त्यस्ता साथीहरू चाहिँ मिलेर त्यो सरसरहरू चाहिँ मिलेर एउटा ग्रुप लु अब चाहिँ मान्छेलाई चाहिँ भर्सक एउटा आश देखाइदिउँ भनेर चाहिँ पुरै फुको भने चाहिँ मार्केट जान सक्छ के मार्केट यो भनेको नेप्सी मार्केट हल्लामा पनि चल्छ कि हल्ला भनेको समाचार हो कि वास्तवमा समाचारले पनि राम्रो न्युज देखाइदियो अनि सेयर मार्केटमा पनि लु बढ्छ है बुम बुम भनौँ भने चाहिँ त्यसरी उठाउन चाहिँ सकिन्छ मार्केटलाई तर उठाउँदैन अब मैले अब त्यसरी भनेर फेरि मलाई अब नेक्स्ट टाइम मिलेन भने त तपाईँले मलाई मेरो फलो गर्नुहुन्न नि त त्यो एउटा समस्या चाहिँ छ मेरो शिवम 970 भनेर चाहिँ फुटबल सरले भन्नुभएको छ डन्ट वरी फुटबल सर राम्रो छ नराम्रो छैन भन्छ केएलबिएसएल भन्नुभएको छ कस्तो छ अहिले त्यसको डिमान्ड अनुसार चाहिँ हेर्नु पऱ्यो मार्केट हल्का फेरि अहिले सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि ठिक छ अहिले त नत्र ब्रोकरहरूले
मेन्टेन मात्र हो सर्ट टर्मको लागि. यस राजेश सर, त्यो एक्ज्याक्टली यो कुरा मैले हिजो पनि तपाईँहरूलाई मैले बारम्बार भनिरहेको थिएँ. अहिले हेर्ने भने सर्ट टर्मको लागि किन्ने साथीहरूलाई एकदमै गाह्रो छ, तर लङ टर्मको लागि हेर्ने भने त पुरै भनौँ न पुरै एउटा यस्तो राम्रो अपर्च्युनिटी छ क्या. लङ टर्मको लागि सोच्ने साथीहरूको लागि चाहिँ एउटा गोल्डन अपर्च्युनिटी चाहिँ छ पक्कै पनि. यो चाहिँ अब मैले भनिहालेँ होइन. सो तपाईँले चाहिँ कस्तो कुन सरले चाहिँ मलाई के सोधिरहनु भएको थियो भने केएलबिएसएलको चाहिँ भनिदिनु भन्नुभएको थियो. केएसबिएसएलको चाहिँ हेर्ने भने यो ल यो पनि अब ठिकै छ. अहिले फेरि हेर्नु त यहाँबाट यत्रो हाइप गएको छ क्या. यो यत्रो हाइप जानु भनेको नराम्रो. एन्ट्री चाहिँ अस्ति नै हान्नुपर्ने हो, तपाईँले आज मात्रै देख्दै हुनुहुन्छ जस्तो लाग्यो. अब यो कति साथीहरूले यहाँ बेचेको साथीहरूले पनि यहाँ बेचेर चाहिँ म निस्किन्छु भन्ने खोजिसकेको हुन्छ. यहाँ किनेर 1200 लगभग 1250 किनेर 1400 बेच्नु भनेको चाहिँ 1200 बेचेर यतिमा पुगेर चाहिँ बेच्नु भनेको त फाइदा हो नि त, फाइदा हो नि त. अब त बिचमा पुग्नुभयो. अब तपाईँले हेर्ने भनेको त म त 1500 पुग्छ अनि मात्रै बेच्छु भनेर चाहिँ हुन्छ. तर अहिले एन्ट्री मार्न चाहिँ होइन कि जस्तो पनि लाग्छ सर मलाई चाहिँ. कता कता डर लागिरहेको छ अहिले चाहिँ कि त्यसको चाहिँ है अलिकति हेर्नुपर्छ है, तपाईँले चाहिँ अलिकति ध्यान दिनुपर्छ. सो के भन्छ अहिले सर्ट टर्मको लागि युएमएचएल हेरिदिनु न सर, 460 बाई गरेको. अम्ममा युएमएचएल कति यो हो नि त तरिका. निस्किनु पर्थ्यो नि त सर, निस्किनु हुन्न, निस्किनु पर्थ्यो नि त हो सरहरू. अब निस्किनु निस्किनै हुन्न, गाह्रो छ सर. अब हामी यतिमा लिँदा त हामी कस्तो ढुकढुक ढुकढुक हुन्छ. तपाईँले त 460 भन्यो भने त पुरै एउटा डर मर्दै हो. त ठिकै छ, लिनुभएछ. अब के गर्ने भन्दाखेरि एकचोटि मसँग पनि यो कम्पनीको छ. म तपाईँ र म लगभग 380 पुग्यो भने निस्क्यौँ होइन. तपाईँ र म 380 निकेपछि तपाईँ पनि अब घाटामा छु भनेर त्यो निस्किनुपर्छ. हामी त्यतिखेर निस्क्यौँ, त्यसपछि फेरि तल झर्छ जस्तो लागिरहेको छ. एबिसीको ठ्याक्कै करेक्सन हुन्छ होला. एकचोटि एबिसीको करेक्सन भयो भने चाहिँ फेरि हामी ठक्कसँग निस्किएर चाहिँ एन्ट्री गरौँ न सर. ठिकै छ, तपाईँको त्यहाँ पुगाउने जिम्मा चाहिँ अब मेरै भयो. सँगै जाउँ, म खेल्दै जाउँ, राम्ररी प्रफिट खाँदै जाउँ भन्ने चाहिँ भएको छ मलाई चाहिँ. त्यही भएर चाहिँ अब ब्याङ्कको के भन्छ, युएमएचएलको हेरिदिनँ. ब्याङ्क छुट्टै छुट्टै 3 स्टक उठाउन ठिक कि एउटै ब्याङ्कमा हाल्न ठिक भन्नुभएको छ हाकु सर. हाकु सरले एकदमै सही कुरा गर्नुभएको छ यहाँ. एकदमै छुट्टा छुट्टै किन्दा राम्रो कि भनिन्छ. त्यो कहिलेकाहीँ चाहिँ फेरि राम्रो पनि हुन्छ. अब कुनैले चाहिँ भर्सक तिनवटा भन्दा पनि 2 सेक्टरतिर चाहिँ हाल्नु हो भने चाहिँ त्यो पैसालाई चाहिँ होइन 2 सेक्टरतिर चाहिँ जस्तै कस्तो हुन्छ भने रिस्क चाहिँ कम हुन्छ. जस्तै एउटा कम्पनीले चाहिँ राम्रो दिएन भने अर्को कम्पनीले चाहिँ राम्रो दियो भने चाहिँ ओहो फाइदामा गए भन्ने हुन्छ. र कहिलेकाहीँ चाहिँ फेरि एउटाले पनि राम्रो दियो, एउटाले चाहिँ फितलो दियो भने पनि अब त्यसमा हल्का गडबडी चाहिँ हुन्छ. एक हिसाबले हेर्ने भने फाइदा पनि छ, एक हिसाबले हेर्ने भने घाटा पनि छ होइन. दुइटै हिसाबले तर भर्सक एउटा राम्रो एउटा प्रेडिक्ट गरेर चाहिँ एउटैमा हाल्नु भनेको अलिक राम्रो पनि हुन्छ. तर दुइटा जति चाहिँ लिँदा हुन्छ, दुइटा जति चाहिँ उठाउँदा हुन्छ, त्यो धेर पनि राम्रो हुँदैन. लु थ्याङ्क यू सो मच भन्ने सबैजना साथीलाई. खोइ मार्केट तलै जाला जस्तो छ त, बढ्ने चटकै पाउँदिन फुका सरले चाहिँ एकदमै भनिराख्नु छ. एउटा सूचना चाहिँ राम्रो दिनु पर्यो नि त हो सर. गाह्रो भयो, सबै मान्छेहरू चाहिँ डराएको अवस्था पनि हुनुहुन्छ. एउटा कसैले राहत दिने एउटा कोही आइरहेको छैन. मसँग चाहिँ 3-4 करोड भएको थियो भने 3-4 करोड थियो भने ब्याङ्क किनिदिन्थ्यो, मार्केट उठाइदिन्थ्यो. 3-4 करोडले केही हुँदैन भने 1 अर्ब लगभग 2 अर्ब जति भएको थियो भने होइन. सो त्यही भयो, 2 बजे अब त भट्टाभट किन्नु पर्ला भन्नुभएको छ. 2 बजिसक्यो ल ठिकै छ. अब 2 बजेदेखि चाहिँ अब के होला कि भन्ने चाहिँ आशय गरेको छौँ हामीले. सो अब अलिकति पर्खौँ न सर. सुन्नुहोस् न, ग्रिन भेन्चर्सको अब इन्क्रिज हुन्छ कि नै तपाईँलाई मैले अस्ति नै मैले भनिसकेको थिएँ. तपाईँले चाहिँ मैले ध्यानै दिनुभयो कि भएन. मेरो लाइफ छुटाउँदा घाटा हुन्छ, यस्तै घाटा हुन्छ. अब मैले बेच भनेको थाहा छ होला नि त. मैले ग्रिन भेन्चर्सको बेच भनेर मैले भनेको हो कि होइन हो, त मैले धेरैचोटि भनिसकेको छु. अब हेर्नु त है, चस्सा चुस्सा गर्दै घट्दैछ यो सिलिङ प्रेसर आएको छ, यत्रो आएको छ. अब यो बाइङै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ. यहाँ किन्ने मान्छे देखिँदैन है. अब कति दिनमा डराएको अवस्था चाहिँ छ. तर यो फेकले पनि हालिरहेको छन् होइन, फेकिङ पनि छ. अब कि त पर्खिनु पऱ्यो, अस्ति नै बेच्नु पऱ्यो. अहिले फेरि कस्तो टाइममा तपाईँले मलाई सोध्नु भयो कि यो अहिले दोतार टाइममा छ. अहिले मैले अलिक जे भने पनि अलिक यो एउटा हुनसक्छ. हिजो अस्तिसम्म चाहिँ भन्दाखेरि घट्छ भनेर चाहिँ मैले फिक्सै भने होइन, घट्छ भनेर अब तपाईँलाई बेच भने अब चाहिँ घट्न पनि सक्छ, बढ्न पनि सक्छ. त्यो एक्ज्याक्टली भन्न सकिन्न. त्यो चाहिँ अब बाइङ र सेलिङ प्रेसरले खेलाउन सक्छ. जसले खेलाउन सक्यो त्यसले जितो भन्नुहुन्छ यो सेक्टरमा. सो सर सुन्नु चाहिँ मार्केटले ल्याङफ्याङ गरिरहेको छ हौ, निदाउन लागि झुकेर मार्केटले साँच्चै भने एकदमै विरक्त
त्यो लाग्दो हेर्दै पनि 7 वर्षसम्म 7 जुनीसम्म हैन 7 पुस्तक अनुहारै नहेरुम नेप्से नामै नसुनुम जस्तो लागिराछ हेर्ने भने चाहिँ यो यो बेकारमा थे यो छोडदिम म भनेर चाहिँ एउटा काम अर्कै काम खोजुम कि जस्तो लाग्छ बेक हैन म पनि बेलाबेलामा त्यही सोचो ए यो टेक्निकल एनालाइसिस छोडेर यो छोडिन्छ है काई जान्छ भन्ने छ तर भविष्यमा छ के सर यसको चाहिँ भविष्यमा चाहिँ छ त्यही धेरै धारण चाहिँ हामी गर्न सक्दैनौ के त्यही पर्खिनु चाहिँ पर्यो अब दिदी यो समस्या भनेर सो एमी जसीको कति व्यस्त हुन्छ होला प्लिज भन्नुहोस् प्लिज भन्नै पर्दैन मलाई मलाई सोध्दाखेरि प्लिज भर्सक नबर्नु होला भर्सक आफ्नै होस् मैले म भर्सक तपाईहरुलाई आफ्नै तरिकाले ट्रीट गर्न चाहन्छु त प्लिज प्लिज भन्ने पर्दैन मैले देखेको कम्पनीहरु भन्दै छु यो बेच्ने भने मैले भनिसकेछु त यो सेक्टरतिर आओस् अलिकति हैन 450 415 तिर आओस् 400 तिर आउँदाखेरि फ्यालदिनु अब 100 रुपैयाँ प्रॉफिट हुन्छ कतिमा लिनु भएको धेरै आश नगर्नु होला यो मध्य भडीकोसी त्यति साह्रो हाइप चाहिँ जाँदैन रमेश सरलाई चाहिँ एकचोटी अलिक माथि गएको बेलामा चाहिँ मलाई सम्पर्क गर्नु भन्छु रेट पो हुन थाल्यो त हो कहाँ गरौँ जेबीबीएल स्टक प्लस हानौँ भनेको अब हल्का अलिकति पर्खिनु न अलिकति पर्खिउँ अब हेरौँ के गर्छ कसो गर्छ भनेर एकछिन पर्खिउँ है पुरै त यहाँ फेरि रेडै पुरै रेड बनेको अवस्था छ होइन एकछिनपछि फेरि जाला कि माथि भन्ने आशय छ तर यो यो पनि गरेन भने चाहिँ गाह्रो छ है अहिले एकछिन पर्खिनु है साथीहरू जिएचएल कतिमा बेच्ने भनिदिनु न भन्नुभएको छ कतिमा लिनुभएको थियो सर अब त्यो मैले यतिमा लिएको थिएँ अब यतिमा बेच्नुभन्दा एउटा सुहाउँछ पनि होइन अलिक भन्न पनि सजिलो हुन्थ्यो मलाई अब तपाईँको यसो अब अहिले मैले रेसिस्टेन्स चाहिँ गरिनँ किनकि टाइम छैन होइन तर यसो हेर्ने भने पनि 340 बेचिदिँदा हुन्छ सर 340 एकचोटि हेर्नुहोस् होइन 340 पुगेपछि चाहिँ एकचोटि मलाई चाहिँ सम्पर्क गर्नुहोस् भन्छु म चाहिँ यहाँ सर्ट टर्मको लागि राम्रो हुन्छ सर भन्नुभएको छ सर्ट टर्मको लागि कुन किन्दा राम्रो हुन्छ सर्ट टर्मको लागि चाहिँ भर्छ म चाहिँ हाइड्रो सेक्टरतिरै छिरौँ न अहिले किनकि राम्रो प्रफिट दिइरहेछ 70-80 रुपियाँ चाहिँ चोखो एक किताबहरूबाट 70-80 रुपियाँ चाहिँ हाल्न पाइरहेछ त्यही भएर चाहिँ मैले ओम श्री साई राम भने चाहिँ मैले कहिले आउँछ हौ सर दिनेश सरले चाहिँ एकदमै डन्ट वरी सर ओ बलेफी हाइड्रो पावरको चाहिँ म हेरिरहेको छु न्युज छिटै नै ल्याउँछु तपाईँहरूको लागि चाहिँ एउटा गुड न्युज चाहिँ ल्याउनेवाला छु डन्ट वरी भनेर चाहे ओम साई राम कुन हाइड्रो किन्दा ठिक होला सर भन्नुभएको छ अब मैलाई मन परेको भन्ने भने अब युपिसिएल बरुन पनि मैले बरुन किनेको छुइनँ त्यही पनि बरुन पुरै मनपर्छ अनि पिपिसिएल पनि हेर्ने भनेको नराम्रो छैन पिपिसिएल हेर्दा पनि अब फन्डामेन्टल ठिक छ है त्यही भएर चाहिँ पिपिसिएललाई चाहिँ अहिले ध्यान दिइरहेको छु अब अरू हेर्ने भने पनि एनएचपिसी मलाई मनपर्छ युएमएचएल पनि मनपर्छ त्यही भएर मलाई मन परेको कम्पनी चाहिँ ती कम्पनीहरू चाहिँ पुरै मनपर्छ मलाई चाहिँ सो एमएफआइएल 737 बाई गरेको कतिमा सिल गरौँ विनोद सर अब तपाईँले एमएफआइएल चाहिँ तपाईँले चाहिँ कतिमा लिनुभएको रहेछ भनेपछि तपाईँले एमएफआइएल कहाँ छ तपाईँको कमेन्ट देखिनँ मैले कहाँ खोइ कता गयो सरको 737 लिनुभएको रहेछ बाफ्रे बाफ्रे यो 737 चाहिँ होइन सर अब यो लगभग साउमै आयो भने पनि फ्यालिदिँदा हुन्छ साउ आउँछ जस्तो चाहिँ लाग्दैन अहिले तत्कालीन हेर्ने भने लगभग 660 पुगेपछि 660 पुगेपछि एकचोटि बेचेर चाहिँ फेरि तल आउँछ कि भनेर चाहिँ त्यो चाहिँ अब तपाईँले रिस्क चाहिँ लिनैपर्छ अब ए त्यतिमा पुग्ला भन्दा चाहिँ अलिकति हुन्छ सो यहाँ के भन्नु सिएलबिएसएल कस्तो छ भनेर चाहिँ भनिराख्नु भएको छ त्यो म हेर्दिनँ खोजिराखेँ है सिभिल लगभिता यसको मैले फन्डामेन्टल मैले त्यति साह्रो मैले हेरेको छुइनँ है सर फन्डामेन्टल हेर्नुपर्छ यसको लागि चाहिँ यस्ता कम्पनीको लागि चाहिँ फन्डामेन्टल हेर्नुपर्छ सो फाइनली मैले फन्डामेन्टल हेरेको छुइनँ टेक्निकल हिसाबले हेर्ने भने पनि तपाईँको 980 चाहिँ 980 चाहिँ एउटा रेसिस्टेन्स चाहिँ देखिरहेको अवस्था चाहिँ छ 980 चाहिँ एउटा एस रेसिस्टेन्स चाहिँ देखिन्छ यो अहिले किनेर चाहिँ त्यतिसम्म चाहिँ पुगेपछि चाहिँ फेरि एकचोटि हेर्नुपर्छ भनेर चाहिँ भन्न सकिन्छ फन्डामेन्टल कस्तो छ त्यो अलिकति हेर्नुपर्ने होला सो मैले यो फन्डामेन्टल यो कम्पनीको हेरेको छैन त्यही भएर मैले चाहिँ एक्ज्याक्टली यो हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ मैले यस्तो यो कम्पनीहरूको सो रिप्ले भन्नु चाहिँ प्लिज भन्नै पर्दैन तपाईँको कहाँ छ रिप्ले अब म तपाईँको कहाँ छ खै कहाँ
ए यहाँ रहेछ मैले 265 मा 30 क्वान्टिटी किन्नेको थिए 30 किता छ तपाईको भरोसा भन्नुभयो छ 265 मा 30 क्वान्टिटी किने थिए तपाईको भरोसामा कुन किन्नु भएको थियो कहाँ छ कहाँ लेख्नु भयो फेरि भरोसा 265 मा लिनु भएको रहेछ भन्नुभयो तपाईको भरोसा भन्नुभयो कुन किन्नु भयो मैले भनेर किन्नु भएको कुन किन्नु भएको छ से Market rocket just to like in all now, definitely would market would so would some market kuni alatma no got no panas to the end the ostomother corp on agata got not like the re bolts of perhaps a bolium irne one. I'm bolium irne one choin and tower a bolium is hoin and the vast reality irne one. Bolium and the choin and the sukadams and the two is aply irne one. Ebony aligiti kota kotachi ramda the hiraza. So irne one, I am here as a kinsa simply. छैन सुखाडाम छ अब सिम्पली हेर्ने भने कसरी भने 1 10 100 1000 10000 लाख 10 लाख करोड 10 करोड भनेको 80 करोड 80 करोडको कारोबार भइराछ यत्र भखरे 80 करोडको कारोबार भइराछ बुझ्नु न यदि हेर त लगभग 2-3 अर्बको चाहिँ कारोबार हुनु अर्बको कारोबार हुनु छैन कि अहिले छैन मार्केट सुखाडाम छ त्यो त्यति सारा आतिनि नि पर्दैन घटो भने पनि खासै गर्दैन बढो भने पनि खासै बढ्दैन जस्तो लाग्छ So market life here, dimna brothers one so GBL go kick on the GBL go based in only once more by the basis of the Austin above NICBS or NICA NICSA one to Sangar sort of NSA Malajan some lax a key or soggy one region. No will and go kick on Nila Gorsaki Borsa one was a novel and go to oil is exactly one sock in the market kinaki gotla but like a city sarach abu no gotla. I know I was a boss of board like even emerge a sword sorcerer, a novel wanko. You be so oily kin the 1 month positive high down unsata one was a egg mine on a porkin portina, a porsa porsa egg mine at Jalka, porkin porsa. त्यो भन्दा पनि छिटै नि प्रॉफिट दे लागि भन्ने मेरो चाहिँ सोच छ मैले भने जस्तै भएछ भने त हामी सबै राम्रो किन्नु यो विषय बरुनहरु अहिले किन्दा फाइदा हुन्छ कि नाइ भन्नुभएको छ डेफिनेटली अहिले फाइदा हुन्छ पुरै फाइदा हुन्छ अहिले किन्दा हेरे फाइदा हुन्छ तर अझै अलि घटला जस्तो छ एकछिन पर्खिनु न भन्छु अहिले अहिले किन्दा हेरे चाहिँ अब अहिले किन्नु भन्दाले अहिले घटिराछ त अहिले किन रिस्क लिने भनेर मात्रै हो मैले चाहिँ तपाईहरुलाई चाहिँ भनेको सो अलिकति बुझेर चाहिँ कारोबार गर्नु होला फाइदा चाहिँ फाइदै हुनुहुन्छ क्लस हजुरमा सल्लाह भएको छ 1 अरब 50 करोड जति भोल्युम पुराउने यो अब हामी पनि म पनि अब सबै जना साथीहरु बोल्ने बनाएर चाहिँ हामी पनि एउटा ग्रुपमा चाहिँ एउटा ओसरी क्लब हाउस जस्तै नबनाई भएन हैन सो सारै हेपी हामीलाई हैन त्यो त्यसै अनुसारले हामीले अब भर्सक ट्रेडर्सहरु चाहिँ मिल्नु पर्ने हो अब ट्रेडर्सहरु मिलेर मात्रै हुँदैन नि त निस्किने बेलामा उनीहरुको टिमहरु निस्किन्छ अनि अरुलाई छोड्दिनु भनेको त एउटा नराम्रो हो नि त कोही त घाटामा जानु पर्ने हुन्छ नि त कोही त कोही घाटामा जान्छ नि त जित भनेको त्यस्तो हो के कोही न कोही त घाटामा त्यहाँ हार्ने पर्छ 90% हराएर 10% जिताउन खोज्नु त्यो चाहिँ एउटा हुँदैन तर हामी भनेको चाहिँ म भए चाहिँ तपाईको एउटा आफु एउटा म भए चाहिँ आफ्नो एउटा पर्सनल ट्रेडर छु हाम्रो ग्रुप त ग्रुपै छ हाम्रो ग्रुप नहुने त हैन हाम्रो ग्रुप चाहिँ छुम त त्यसमा मध्ये पनि हामी चाहिँ आफ्नै ग्रुप छुम के हामी आफ्नै तरिकाले चलछुम हामी कसैको हल्ला हल्ला सुन्दैनौ भर्छ हामी आफ्नै तरिकाले चाहिँ ट्रेड गर्ने हाम्रो 25 जनाको एउटा ग्रुप छ हाम्रो एउटा मेनली हेर्ने भने तपाईहरुको युट्युब अनि युट्युबबाट आउने साथीहरुको पनि ग्रुप छ हाम्रोमा सो युट्युब साथीहरु खासै बोल्नु चाहिँ हुन्न हामी सिम्पली ठ्याक ठुक्क कहिलेकाहीँ यसो बोलिरहेको हुन्छम तर हाम्रो अर्को ग्रुप भएको कारणले चाहिँ त्यसमा चाहिँ हामी चाहिँ अलिकति स्पेशलै कुरा हुन्छ भन्न चाहिँ हामी अरुकाको कुरा सुन्दैनौ हामी जस्तो तरिकाले चलिरहेको छ त्यस्तै अनुसार हामी चाहिँ कारोबार गर्छौं जस्तै लाइभ भइरा छ त हामी चर्गन गर्छौं हामी त्यो क्लब हाउसले पनि के असर चाहिँ पार्दैन हामीलाई सीरियसली भन्दाखेरि चाहिँ क्लब हाउसले पनि हेर्ने भनेको त्यही स्ट्र्याटेजीले अपनाउँछ उनीहरूले जस्तो स्ट्र्याटेजीले अपनाउँछ हामी रेसिस्टेन्ट पुग्यो भने ब्रेक गर्यो भने हामी निस्किदि त हाल्छौं हामी प्रॉफिट भयो भने हामी चुप लागेर निस्किन्छौं त फस्ने भनेको चाहिँ त्यो नयाँहरू जो पनि फस्ने भनेको नयाँहरू अलिक बाठाहरू निस्किहाल्छन् अब फस्ने भनेको अब त्यही माया गर्ने दया गर्ने अब एकछिन पर्ख्यौँ न त आज पर्ख्यौँ न त भोलि पर्ख्यौँ भन्ने चाहिँ फस्ने भनेको त्यस्तै साथीहरू हो मेनली फसिरहेको त्यस्तै साथीहरू देखिन्छ अब तपाईँहरू फस्नु भएन भने हामीले कमाउने पनि त कसरी कमाउने त्यो पनि हो नि त ओम श्री राम भन्नुभएको छ एनटिसी र जेबिएलबी कुन ठिक होला भन्नुभएको छ म चाहिँ जेबिएलबीले चाहिँ के गर्ला कि सर जस्तो लाग्छ है मलाई चाहिँ के भएको किनकि यो एनडीसी भन्दा चाहिँ राम्रो दिला तर एनडीसी को हेर्ने भने त एनडीसी त पुरानो पनि हो राम्रो दिला छ तर जेबीएलबी ले पनि अबको आगामी दिनमा चाहिँ राम्रो गर्छ लाग्छ मलाई चाहिँ सो छिमेकी लघु भित्र लङ टर्म को लागि 1065 मा उठाउँदा हुन्छ सर भन्नु भएको होला अहिले मार्केट ले चाहिँ हल्का डाउन तिर छेडिराखेको छ अहिले एकछिन पर्खिनु न आज चाहिँ एकछिन पर्खिनु न अहिले 2 बज्न चाहिँ बज्यो 2:30 हुन दिनु न 2:30 हुन दिनु न के गर्निन्छ
सर एनएसएस भाइ हो भन्नुभएको छ अहिले अहिले अलिकति पर्खिनु है अलिकति पर्खिनु प्लिज अगेन रिप्लाई होइन तपाईँ के मात्रै मैले चाहिँ छोड्दो रहेछु कि क्या हो रिप्लाई भनेर सो कहाँ छ तपाईँको फेरि अब हेर्नुपर्छ एकदमै गाह्रो छ हाई भन्नुभएको थियो होला मैले हेलो भने कहाँ तपाईँको कहाँ खोइ कहाँ छ खोइ कहाँ छ हो तपाईँको एसएमएस मैले अघि अघि अघिकै एसएमएस त छैन अब तपाईँको एसएमएस सबैजना हाई हेलो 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 भनेर नेस्टोको भन्छु नेस्टोको भर्सक लङ टर्मको लागि चाहिँ एकदमै राम्रो छ सर नेस्टोको प्रमोस सर नेस्टो एकदम नराम्रो होइन फन्डामेन्टली एकदम स्ट्रङ्गी छ के गर्ने कसो गर्ने तपाईँको त्यो चाहिँ तपाईँमा भर पर्छ है तर मार्केट हल्का अलि डाउन ट्रेन्डमा अलि डाउनमा गइरहेको छ हल्का हेर्ने भने तर यसमा चाहिँ त्यति साह्रो आत्तिनु चाहिँ पर्छ जस्तो लाग्दैन मलाई तर कता कता आज चाहिँ एउटा रेड क्यान्डल बनिरहेको छ अघिको तुलनामा हेर्ने भने सर आज चाहिँ भर्सक माथि नै जानुपर्ने कि जस्तो लागिरहेको छ मलाई चाहिँ हेरौँ के गर्छ है अब अलिकति पर्खिनु चाहिँ पर्यो हामीले तर हामीले आज किन्ने त्यो भोलि बेच्न पाएको भए पो हामीले चाहिँ अब भोलिको के हुन्छ भनेर गर्नुपर्छ तर हामीले भोलि किन्न बेच्न पाउँदैनौँ नि त हामीसँग यही किनेर चाहिँ फेरि यसलाई नै गर्नुपर्ने हुन्छ म्यानेजमेन्ट गर्नुपर्ने चाहिँ हुन्छ पक्कै पनि त्यो हिसाबले हेर्ने भने चाहिँ अब हामीले चाहिँ के गर्न सकिन्छ भने यो एरियामा चाहिँ हल्का अलिकति ढुक्नु चाहिँ पर्छ आज यदि आजै किन्न मन छ भनेपछि चाहिँ अलिकति टाइम चाहिँ 20-30 मिनट चाहिँ पर्खिनुपर्छ 20-30 मिनट चाहिँ पर्खिनुपर्छ जस्तो लाग्छ निर्मलको कुरा सुनेर चाहिँ पिसिबिएल किने भन्नुभएको छ ल ठिकै छ किन्नुभयो ठिकै छ मैले 265 यदि कन्टेन्टी किने ठिक छ भन्नुभएको छ कुनको किन्नुभएको त कुनको किन्नुभएको कुनको किन्नुभएको त्यही मैले अघि सोधिरहेको थिएँ कुनको चाहिँ लिनु लघुविताको हेर्नु न भन्नुभएको छ साधारण लघुविताको हेर्ने भने चाहिँ ठिकै छ नराम्रो चाहिँ छैन साधारण लघुविताको भर्सक अरू लघुविता हेर्ने भने ठिकै छ कुरा सुनेर पिसिबिएल युमा चाहिँ किन्ने मैले त 50 ल ठिकै छ टाउको गराउने बस्ना चाहिँ सबै पहिला जाने सन्जु सरले पनि एकदमै रमाइलो कुरा निफ्राको किन्ने हो किनाए अहिले भन्नुभएको छ निफ्रा लङ टर्मको लागि राम्रो भन्दा पनि सर्ट टर्मको लागि चाहिँ खेलाउन सक्नुभयो भने निफ्रा किन्दा हुन्छ भन्छु सर एनएसपिसी बाई हो भन्नुभएको छ अहिले तत्कालीन चाहिँ कुनैको पनि भर्सक अहिले चाहिँ अलिकति नकिन्नु अहिले तत्कालीन चाहिँ नलिउँ कि भन्छ एकछिन चाहिँ पर्खिउँ न किनकि मार्केट हेर्नु सटसटी घटिरहेको छ यस्तो घटेको बेलामा कसरी किन्नु भन्नु मैले मलाई नि यस्तो घटेको बेलामा चाहिँ किन्नु भन्दाखेरि अहिले आफूलाई नराम्रो लाग्छ क्या त्यही भएर चाहिँ अलिकति एकछिन चाहिँ भोल गर्नु न भन्छु म चाहिँ एकछिन चाहिँ पर्खिनु न भन्छु म त्यही भएर चाहिँ भन्न खोजेको सो एनएसपिसी अब यो घट्छ भनिरहेछ एक्ज्याक्टली सबले अब घट्छ त्यो हल्ला एउटा हल्ला छ अब मार्केट चाहिँ घट्ने अब 2500 जाने भन्ने चाहिँ छ हिजो अस्तिले बेचेको तर हामी चाहिँ अब पर्खिन चाहिँ सक्नु पर्यो अब होस् घटोस् अब किन्छु 2500 हेर्छु भनेर चाहिँ बस्नु चाहिँ पर्छ है तपाईँले प्लिज एनएसपिसी दिनुभएको रहेछ डोन्ट वरी भन्न चाहे मैले होइन यसो सँगै बेच्नुपर्छ भनेर चाहिँ भयो सँगै बेच्ने तपाईँहरू फेसबुकमा पेजमा आएर चाहिँ हामी मैले फेसबुक पेजमा धेरै साथीहरूले हुनुहुन्छ हाम्रो ग्रुप छौँ सबै ग्रुपले चलाउँछौँ जसले कमेन्टमा राम्रो दिनुहुन्छ त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ त्यहाँ रिप्लाई आइहाल्छ म पनि हेरिरहेको हुन्छु डोन्ट वरी भन्न चाहे मैले मार्केट घट्छ हो सर हल्ला छ भनेर चाहिँ डेफिनेटली हल्ला हुनसक्छ अहिले त्यस्तो ठिकै छ घट्छ हेरौँ अब के हुन्छ होइन सो एकदमै दोधारदेखि भएको छ साहस ऊर्जा र बाई गरिदिउँ कि क्या हो कस्तो छ यो 6 मन्थको लागि होला आमा सर यो म चाहिँ तपाईँले चाहिँ गलत डिसिजन पो हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ साहसमा चाहिँ 6 मन्थको लागि चाहिँ भर्सक अरू सेक्टरतिर हाल्नु हो भने त्यसले मौकाको फाइदा दिन्छ होला साहसमा चाहिँ म फन्डामेन्टली त स्ट्रङै छ मलाई थाहा भएको कुरा हो म चाहिँ त्यति साह्रो चाहिँ ध्यान दिँदिनँ थिएँ तपाईँले के भन्नुभएको छ एनटिसी एमएफडिबिएल आरएमडिसी कतिमा चाहिँ बाई गर्दा हुन्छ भन्नुभएको छ अब एनटिसीलाई त लगभग 1000 रुपियाँ भर्सक म भए चाहिँ धेर हाल्दिनँ म आफू भए चाहिँ म कुनै कम्पनी चाहिँ हाल्दिनँ तर अहिले यो सेक्टरमा चाहिँ तपाईँले चाहिँ के गर्नु भने एकछिन पर्खिनु होइन यो तिनटैको चाहिँ हल्का त नराम्रो छैन है राम्रै हो होइन त्यो पर्खिनुहोस् तपाईँ र अब मार्केटले के भन्छ यदि मार्केट अझै घट्छ भने यो सेक्टरतिर आएछ भने सबै क्वान्टिटी चाहिँ जुन रेन्जमा चाहिँ चलिरहेको रेन्ज चाहिँ त्यही रेन्जमा चाहिँ किन्दा हुन्छ तर अहिले हल्का अलिकति पर्खिनुहोस् नै भन्छु म चाहिँ नेत्र सरले चाहिँ के भन्नुहुन्छ बजार खेलाडी कतिसम्म चाहिँ डाउन झर्ला आइडिया 2100-1800 चाहिँ खोइ सर त्यो म चाहिँ म सो अलिक खासै सोच्दिनँ किनकि धेरै रेसिस्टेन्स छ क्या 1800 आउनुमा यो पिबोटै हेर्ने भने यो पिबोटको यहाँसम्म एउटा 1800 भनेको छ नि त होइन यहाँ त पिबोट भन्दा पनि फिबोनाची छ फिबोनाचीमा 1800 भनेर चाहिँ यो
यो सेक्टरमा पुग्नु भनेको त धेरै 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 मेहनत गरेर आउनु पर्छ मान्छेहरूले फेरि ब्याङ्क प्रेसर हानिहाल्छन् क्या सर ब्याङ्क हानिहाल्छन् यो यहीँ धेरै नै यो यो लगभग यो सेक्टरतिर आयो भने मान्छेहरू किन्नको लागि ताती आइहाल्छन् त्यही भएर माथि उडिहाल्छ त त्यति साह्रो तल चाहिँ नजाला कि भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा छ टाइम एनसिसिबी हेर्नु न भन्नुभएको छ सो एनसिसिबी हेर्न नि अब मलाई वास्तवमा हेर्ने भने अब यो मार्केट हेऱ्यो भने पुरै अब एउटा निन्द्रा नै आइसकेको अवस्था छ म भए चाहिँ अब यो ठिकै छ लिने हो भने चाहिँ अहिले अब मार्केट यसले चाहिँ तपाईँलाई चाहिँ तत्काल हेर्ने भने चाहिँ 258-250 चाहिँ प्रफिट चाहिँ दिन्छ डेफिनेटली त्यही भने अब यसको ब्याकअपमा कस्तो छ होइन कस्तो तरिकाले छ यसको कति डिभिडेन्ड दिँदैछ त्यो यसरी आफैले हेर्नुपर्ने हुन्छ तपाईँले एकचोटि त्यसमा चाहिँ गएर चाहिँ चेक गर्नु होला भन्छु म चाहिँ बरुन किन्दा हुन्छ सर्ट टर्मको लागि भन्नुभएको छ एक्ज्याक्टली किन्दा हुन्छ है युएचएल नि लिए सय हजुरले भनेर लिँदा भयो सर युएचएल लिँदा भयो मैले पनि लिएको छु लगभग समथिङ तपाईँ र मेरो उत्तिकै किता छ होइन समथिङ यु मैले एनएसपिसी पनि लगभग त्यस्तै किता छ 80 किता छ होला मसँग एनएसपिसी अनि निफ्रा पनि छ अनि युपिसिएलहरू लिएको छु मलाई मनपर्ने कम्पनीहरू सो ती कम्पनी चाहिँ हेर्न सकिन्छ अब बरुन चाहिँ हल्का महँगो भएको कारणले चाहिँ मैले बरुनतिर चाहिँ अलिकति ध्यान चाहिँ दिइनँ किनकि प्रफिट पनि छ तर बरुनभन्दा बरुनलाई चाहिँ अलिकति युपिसिएल मैले यो लास्टमा मैले सबै एनालाइसिस गरेँ लास्टमा चाहिँ मैले बरुन किनौँ कि युपिसिएल किनौँ भन्ने भयो अनि मैले फेरि कता कता अब बरुनको महँगो भयो नि त होइन युपिसिएल चाहिँ थोरै भयो नि त होइन त्यही भएर चाहिँ युपिसिएलले मैले चाहिँ रोजेँ किनकि म चाहिँ सानो कम्पनीहरू चाहिँ वर्षक लिन खोज्छु यसो हेर्दाखेरि चाहिँ लाइभमा बोल्ने सिस्टम बनाउनु पऱ्यो अरे राजेश ल ठिकै छ त्यो पनि हुन्छ त्यो पनि इच्छा पुरा हुन्छ गरिदिउँला कुनै दिन चाहिँ वर्षक सबैजनालाई म नबिना पनि मेरो लाइभ चाहिँ चलाउन सबैले चलाउन पाए हुन्थ्यो आनन्द ढुक्क मलाई पनि ढुक्क हुन्थ्यो यस यहाँ के भन्नुभएको छ फाइदा हुन्छ भन्नुभएको छ यस सबैजना चाहिँ त्यही भन्छु सो शङ्कर पौडेल सरले चाहिँ के भन्छ अहिले त 2 times हुन्छ होला अब त बुलमा हुन्छ एकदमै राम्रो हुन्छ होइन यहाँ के भन्नुहुन्छ जिबिएलको सेयरको अप डाउन हुँदैछ त सर भन्नुभएको छ जिबिएल भनेको आइपिओ हो अब आइपिओ भनेको चाहिँ अलिकति बुझ्नुपर्छ आइपिओमा चाहिँ अहिले हाम्रो कुनै हात हुँदैन अब यो यहाँ खेलाउने भनेको अरू नै हुन्छन् है सर यो अहिले किनकि अब पुरानो मार्केट हो भने त सबले बुझिसकेको हुन्छन् यो नयाँ मार्केट हो नयाँ मार्केटमा चाहिँ एकदमै चलखेल हुन्छ यसमा चाहिँ चलखेल एकदमै आफैले घर यता किन्ने आफैले बेच्ने भन्ने छ सो मैले अघि पनि लगभग यो 390-52 चाहिँ भर्सक 85 चाहिँ बेच्दिँदा हुन्छ भनिरहेको छु यो भर्सक अझै घट्ला कि जस्तो चाहिँ लाग्छ मैले अस्ति नै भनिसकेँ है अहिले त अब लास्टमा आइसकेको अवस्था छ नि त मैले भयो तपाईँलाई विश्वास लाग्दैन भने मेरो फेसबुक पेजमा गएर हेर्नुहोस् कहिले चाहिँ मैले बेच्दै भनेर भनेको छु र मेरो लाइफ त्यो दिन सुन्ने साथीहरू आजभन्दा 2-3 दिन अगाडि सुन्ने साथीहरूले जिबिएलको बेच्दै भनेर भनेको सुन्नु पनि भएको छ होला कति साथीलाई त थाहा छ क्या मैले बेच्दिनु भनिराखेको लु बेच्दिउँ कति साथीहरूले 400-430 बेचेँ 420 बेचेँ 400 बेचेँ मैले भनेको हिसाबले त्यो बेच्नु भयो त है अब त्यो अब तपाईँ आउनु भएन लाइफमा अब मेरो तपाईँको मिस्टेक भयो भन्नु न अब तपाईँलाई अब मैले चाहिँ बेकारमा मेरो लाइफ हेर्नु भएन अथवा हाम्रो ग्रुपमा जोइन हुनु भएन त्यही त अब त्यो चाहिँ अब मैले के भन्नु सो नेस्टोको सेल गर्दा राम्रो कि नराम्रो सर म चाहिँ भर्सक नेस्टोलाई चाहिँ नबेच्नु भन्छु डेफिनेटली है नेस्टो चाहिँ मलाई एकदमै राम्रो लागिरहेको छ नेस्टोले चाहिँ एकदम फन्डामेन्टल पनि स्ट्रङै छ नेस्टोको हेर्ने भने नेस्टोले चाहिँ राम्रो गर्ला कि भन्ने चाहिँ जहाँसम्म लाग्छ अनि यहाँ पनि मैले ठ्याक्क यहाँ त्यही क्वेसनलाई चाहिँ मैले यता पनि हेरिहालेँ नेस्टो र उपकारको कुन राम्रो छ अब बोथ अफ एकदमै राम्रो छ दुइटै राम्रो छ म है दुइटैले चाहिँ एउटा गर्छ र अब डिमान्ड कस्तो आउँछ र मार्केटमा कसले चाहिँ प्रेसर दिन्छ हेर्ने भने उपकार र नेस्टो राम्रै छ मलाई जहाँसम्म लाग्छ उपकारले पनि एकदमै राम्रो जस जसलाई चाहिँ सेयर परेको छ एकदमै राम्रो गाउँछ पर्ने भनेको चाहिँ त्यो त्यस्तो पर्नुपर्ने एकदमै नराम्रो परिरहेको छ मलाई पनि त्यति मलाई त पर्दै परेको छैन अब मेरो फ्यामिली मेम्बर्सहरूलाई चाहिँ परिरहेको साथीहरू छन् होइन साथीहरूको पनि एक दुईवटा चाहिँ म आफै युज गरिरहेको हुन्छु खालि त्यो जालपारा तपाईँको जालपा ए होइन बलेफी र चाहिँ ग्रिन भेन्चर्सको परेको छ 2-3 हजार कस्तो पर्न त पर कस्तो पर पर त्यो एक सन्तुष्टि नै भएन मलाई चाहिँ त्यही भएर चाहिँ के भन्नुभएको छ एनसिसिबी भुइँमा आएको हो हेर्नु त भन्नुभएको छ
अहिले मेनली मेन सोर्समै भोल्युम छ, मेन सोर्समै भोल्युम छैन अब. ए हाम्रो सरले चाहिँ एनसिसिबीको भन्नुभएको छ होइन, तपाईँको छैन सर अहिले हेर्ने भने कोही त अब यसको यो 1004 यतिमा छ. अब यसको के छ, यसको के त्यस्तो के न्युज छ, के न्युज छ र सर यसको? यो सिम्पल यसमा चाहिँ अब मान्छेहरू एउटा अलिकति एट्र्याक्टिभ चाहिँ देखाउन खोजेको देखिन्छ यसमा. भोल्युम चाहिँ अब यसलाई नआएको भन्न सकिँदैन, एउटा त फेक फेक कुन चाहिँले चाहिँ यो गर्न खोजेको हो यति चाहिँ बुझ्नु पऱ्यो. अब भोलि पनि हेर्नुहोस् है, अहिले नै अब यो तरिकाले हुँदा अलिकति न्युज बुझ्नुपर्ने हुन्छ तपाईँको यो सेक्टरको छ, यो न्युज बुझेर चाहिँ के रहेछ त भनेर हल्का बुझ्नु चाहिँ पर्छ, केही त्यस्तो हुन आँटेको हो भनेर चाहिँ हुनसक्छ है. हजुरको फेसबुक थाहा पाएँ कि सर भनिदिनु न है भन्नुभएको छ. अवश्य यहाँ सिम्पली जान सक्नुहुन्छ फेसबुकमा चाहिँ, तपाईँले चाहिँ फेसबुक लेख्न सक्नुहुन्छ होइन. फेसबुकमा चाहिँ फेसबुक डटमा लगइन गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो लगइन गरेर चाहिँ हाम्रो सेयर रकेट भन्ने छ, अरूको खासै चाहिँ हुँदैन होइन, सेयर रकेट भन्ने छ. सेयर रकेटमा चाहिँ गएर तपाईँको हेर्दाखेरि चाहिँ किन्न सक्नुहुन्छ. नेपाली काङ्ग्रेस भनेर छ यहाँ हाम्रो हेर्न सकिन्छ है. लु यसमा तपाईँहरूले चाहिँ फलो गरेर चाहिँ मसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ है. म छु अब मेरो टिमहरूले पनि चलाउँछ, कहिलेकाहीँ रिप्ले अब साथीहरूले दिन्छन्, कहिलेकाहीँ मै दिन्छु, भर्सक मै दिने कोसिस गर्छु. सेयर रकेटमा चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ. सो सर मेरो त बुझ्न युपिसिएलको कस्तो को साटो केही खोला हाइड्रो पावर बाइक गरेछ, मैले त बेसमरी गाली गरिदिएँ यति राम्रो राम्रो कम्पनी बाइकको लागि. सर मेरो सस्तो खानी खोला को बाइक गरेछ, मैले त बेसमरी गाली गरिदिएँ यति राम्रो राम्रो कम्पनी छ बाइकको लागि. खानी ल ठिकै छ ठिकै छ, त्यो के छ ठिकैको भएछ. अब अरू के भन्छ सर, बरुन कतिसम्म किन्दा हुन्छ भन्नुभएको छ. बरुन अलिक महँगो पनि छ, नराम्रो चाहिँ छैन. अब बरुन भर्सक अहिले के गर्ने, कस्तो मार्केट, मार्केट डाउन हेर्नु त अम्म पुरै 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 हानिरहेको अवस्था चाहिँ, पुरै डाउन हानिरहेको अवस्था चाहिँ छ. अब अहिले अलिकति अब यो डाउन हानेको छ भन्दैमा अब हामीले किनिहाल्नु चाहिँ पर्ने छैन, किनकि यहाँ छोला कि भन्ने चाहिँ सम्भावना चाहिँ देखिन्छ. यहाँ मतलब यहाँसम्म चाहिँ आउँछ कि यो रेखा लगाइदिएको छु नि त, यो रेखा चाहिँ कट्छ भने चाहिँ डर मर्दैछ, तर यो रेखा कट्दैन कि जस्तो लागिरहेको छ. अहिले भर्सक अलिकति नकिन्नु कि जस्तो चाहिँ देखिन्छ अहिले तत्कालीन हेर्ने भने. अहिले लाइफमा अघिसम्म एउटा बाइङ अपर्च्युनिटी चाहिँ थियो होइन, तर हामीले चाहिँ 2500 टार्गेट छ नि त, हामीले यहाँ किन्नु भयो भने पनि एउटा 2500 टार्गेट चाहिँ छ नि त, त्यो आत्तिनु चाहिँ भएन है अहिले तत्कालीन चाहिँ. यो छुयो भने अझै यहाँसम्म छुन्छ, न त त्यति साह्रो चाहिँ मलाई देखिँदैन. ए प्रकाश के भन्नुभएको छ सर, क्लास लिनु पऱ्यो प्रोसेस के होला? क्लास लिनको लागि मैले यही फेसबुक पेज छ, यो पेजमा एकचोटि सम्पर्क गर्नु न भन्छु मैले चाहिँ. राति किन अब गइरहेको होला, मार्केट त चल्दैन मान्दैन त भन्नुभएको छ सर. नेस्टोको फ्युचर बोनस दिन्छ कि दिँदैन होला? एकदमै दिन्छ भन्छ. नबिल किन्ने कि नै भन्नुभएको छ होइन, तपाईँले भर्सक नबिलहरू चाहिँ लिँदा चाहिँ भयो है. नबिल ब्याङ्कलाई चाहिँ म नराम्रो भन्दिनँ, लङ टर्मको लागि त अहिले हो नि त, लङ टर्मको लागि अहिलेको अहिले किन्दा राम्रो हो कि अहिले लङ टर्म के लङ टर्मको लागि चाहिँ राधिको चाहिँ राइट सेयर आउने लागेकोले गर्दाखेरि चाहिँ अप गएको भनेर भनिराख्नु भएको छ हाम्रो यहाँ बिएन सरले होइन. हाम्रो बिएन सरको बिएन असामै बिन लादेन जस्तो सरको लादेन साहबको फोटो राखे जस्तो लागिरहेको छ मलाई कि तपाईँकै फोटो घट्यो सर, अब त जाने भयो है ओह्रालो लागेको हरिणको चालमा. डेफिनेटली अहिले चाहिँ त्यही गाना सबले सुन्ने अवस्था चाहिएको छ, एउटा रेडियो छेउमा राख्नु होला अनि ओह्राली लागेको हरिणको चाल्नु भयो भन्दा योभन्दा नि फरक नपर्ला सर. पोर्टल युपिसिएल कतिखेर किन्दा हुन्छ सर? अहिले मार्केट घटिरहेको छ, अब यसको मतलब अब तपाईँले के सोच्नु पऱ्यो भने अझै मार्केट घट्ने सम्भावना चाहिँ देखिन्छ, त्यही भएर अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ. किन यो रेखामा छुन्छ कि भन्ने चाहिँ, यो रेखामा छुने सम्भावना चाहिँ देखिन्छ, यो रेखा चाहिँ तल जाँदैन होइन, तर यो रेखामा छुन्छ कि भन्ने छ. सो यहाँ रिस्क लिन सक्नुहुन्छ, यहाँ किनेर चाहिँ रिस्क लिन सक्नुहुन्छ डेफिनेटली. तर मार्केटले चाहिँ फेरि डाउनमै फेरि यहाँ हल्का अपट्रेन गएर फेरि डाउन ट्रेन्डमै गएको चाहिँ अवस्था चाहिँ देखिन्छ. अब एकदमै विरक्त लाग्दो पुरा नारायण गोपालको स्वरमा पुरै होइन, स्वर नारायण गोपाल.
फरे गानाहरू दुःख दुःख लाग्दो गानाहरू चाहिँ छेउमा बजाएर चाहिँ आनन्दले मस्तले सुन्ने अवस्था छ क्या. उडायो सपना सबै हा उरिने भनेर चाहिँ बस्न सकिन्छ. तर यो मौका चाहिँ एउटा बाइङ अपर्च्युनिटी चाहिँ मौका चाहिँ आएकै हो वास्तवमा हेर्ने भने. लङ सर्ट टर्मको लागि चाहिँ गाह्रो छ किनकि सर्ट टर्मको लागि लिने साथीहरूले चाहिँ साइड वेजमा गइदियो भने हाम्रो पैसा अड्किन्छ नि त होइन. हाम्रो पैसा हल्का डाउन ट्रेन्डमा गयो भने अड्किन्छ. तर कस्तो मजाले हाइप हानिसक्यो हेर्न त, यो रेखा छोला छोला जस्तो भइसक्यो. पुरै डाउन हानिरहेको छ, यत्रो हानिरहेको छ. तर लिन चाहिँ खोज्नु होला, बेच्न चाहिँ नखोज्नु भन्छु म चाहिँ. भने बेच्न चाहिँ होइन है, यदि तपाईँहरूले चाहिँ यो मैले भनेको मान्नु भएन भने चाहिँ फेरि पछि पछुताउनु चाहिँ हुन्छ. अब यो आजको यत्रो गएको कारणले चाहिँ बेच्न खोज्दै हुनुहुन्छ, नबेच्नु होला तपाईँहरू चाहिँ. अरू बेच्ने भने अरूलाई बेच्न दिनु न. तपाईँ बेच्ने होइन, हामी त किन्ने भनेर सोचमा छौँ नि त. हामी किन्ने हो, हामी बेच्ने होइन भन्छु. अब वरुणको भनेर भन्नुभएको छ, वरुण होइन म वरुणको भन्ने भने अब वरुण सेक्टर नराम्रो सेक्टर भन्दिनँ मैले. वरुण त मलाई मनपर्छ, तर यसको हेर्ने भने पनि यहाँ हेर्नु त, यहाँ किन्ने मान्छेले यहाँ किनेर बेचेको अवस्था भने चाहिँ अहिले हल्का घट्ला जस्तो छ. अझै घटो भने चाहिँ तपाईँको चाहिँ कतिसम्म उठाउँदा हुन्छ भने 390 एकचोटि हेर्न सक्नुहुन्छ. 390-95 चाहिँ हेर्न सकिन्छ. अब हाइपमा जान्छ कति जान्छ भन्दा, यो नजाने होइन. यो मजाले लगभग 100 रुपियाँको हारारीमा नगए पनि 500-100 रुपियाँको हारारीमा जान्छ जस्तो लाग्छ मलाई चाहिँ. वरुणबाट चाहिँ अहिले हुन त महँगो छ नि त, 100 रुपियाँ खान चाहिँ सकिन्छ है. चोखोले 100 रुपियाँ चाहिँ हान्न सकिन्छ. विकली पोजिटिभ नै होला होला होइन र भन्नुभएको छ. यस त्यही सोचिरहेको छु मैले पनि. अबको हप्तामा चाहिँ पोजिटिभै हुन्छ भनेर म पनि एन्ट्री गरेको अवस्थामा छु. भर्सक अहिले साथीहरूलाई पनि किन भनेको अवस्थामा छु. हामी चाहिँ यहाँ जहाँ सुकै किने पनि तपाईँले, अब यहाँ किन्ने कहिले यहाँ किन्नुभयो, कहिले यहाँ किन्नुभयो, यो रेखाभन्दाभित्र किन्नुभयो. तर हामी यो रेखा भन्दाखेरि यो रेखासम्म चाहिँ हामीले बेच्ने एउटा विकलीमा चाहिँ यतिसम्म जाला कि भन्ने एउटा एनालाइसिस छ होइन. यतिसम्म चाहिँ हाम्रो चाहिँ गर्ने भन्छ. सो उकालीमा अघि अघि ओह्रालीमा पछि पछि भन्ने गाना सुन्दै बसेको म त भन्छु डेफिनेटली त्यही गाना सुन्नुपर्छ हामी चाहिँ. त्यही गाना चाहिँ एउटा अवसर चाहिँ आएको छ. अन्तिममा चाहिँ 2:30 बजेपछि चाहिँ मजाले देखिन्छ भनेर चाहिँ म कि त भने त कि त 2:30 बजेपछि कि त माथि नै देखाउँछ, पुरै पेल्छ, कि त तलै पेल्छ है. जहिले पनि त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ. अहिले चाहिँ धेरै तल पेलेको अवस्थामा चाहिँ देखिन्छ, त्यही भएर चाहिँ एकछिन पर्खिनुपर्छ. तर यस्तो बेलामा कहिलेकाहीँ चाहिँ फेरि माथि गइदियो भने चाहिँ हाईमा जान सकिन्छ. तर यसरी चाहिँ कहिलेकाहीँ चाहिँ किन्ने साथीहरूले चाहिँ अझै ओहो धन्न मैले बेकारमा यहाँ किन्ने रहेछु भन्ने एउटा चाहिँ देखिन्छ. सो यसको हेर्ने भने मार्केट भर्छ जुनै सेक्टरमा पनि लिँदा चाहिँ भयो होइन, नलिँदा चाहिँ भन्न सकिन्न. एउटा लिने नै हो हुन चाहिँ यो सेक्टरतिर. तर यहाँ मैले एउटा रेखा बनाइदिइरहेको छु, यो रेखा चाहिँ छुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई डेफिनेटली. सो इलेक्सनमा मार्केट अप जान्छ भन्ने हल्ला गर्ने युट्युबमा क्लब हाउसमा कोही बुझ्नै सकिन्न. त्यो मार्केट अब इलेक्सनमा चाहिँ मार्केट चाहिँ जान चाहिँ जान्छ. कता कता हेर्ने भने पनि अब त्यो पैसा चाहिँ एउटा फ्लोमा आउँछ भन्ने एउटा चाहिँ हुन्छ. धेरै पैसाहरू चाहिँ अब हुन्छ नि, धेरै पैसाहरू चाहिँ खर्च हुन्छ नि त इलेक्सन गर्दाखेरि चाहिँ. अनि तपाईँको त्यो पैसा चाहिँ एउटा मार्केटमा आउने सम्भावना चाहिँ देखिन्छ. त्यही कारणले चाहिँ एउटा केही पोजिटिभ होला कि भन्न खोजेको मात्रै होला सायद मलाई. जसमा राधिको साँच्चीको राइट सेयर आउन लागेको होस् त सर भनेर. एमडी सर, राइट सेयरको चाहिँ भरे म एउटा भिडियो बनाइदिन्छु ल, यसको तपाईँहरूको लागि चाहिँ एउटा भिडियो म एनालाइसिस गरेर बुझेर चाहिँ के रहेछ भनेर चाहिँ म भन्नेवाला छु. सो अतिखेरै हुन्छ सर. अब सर अब मन्डे चाहिँ मार्केट हाई हुन्छ 100% भन्नुभएको छ. डेफिनेटली मैले पनि अब मार्केटले चाहिँ माथि नै जाला कि भन्ने सोचिरहेको छु. अब अलिकति नकिन्नौँ किन अहिलेको सिचुएसन नकिन्नौँ भनेको हल्का अलिकति तलै आइरहेको छ. अहिले हेर्ने भने फेरि तल आउँला कि भन्ने यहाँसम्म छुन्छ कि भन्ने सोचमा भइरहेको छ होइन. मार्केटलाई चाहिँ फेरि आधा चाहिँ भर्छ मलाई चाहिँ एउटा बुले एउटा ग्रिन क्यान्डलै बन्ला कि भनेर चाहिँ सोचिरहेको थिएँ. त्यो सोचे जस्तो भइरहेको छैन. अन्त 10-15 पोइन्ट चाहिँ डाउन त्यस्तै हुन्छ, धेरै हुँदैन नि त. एउटा भोल्युमै छैन वास्तवमा. रियल भन्ने भने त भोल्युम सुक्खा छ नि त, त्यही भएर त्यति साह्रो आत्तिनु चाहिँ हुँदैन भन्न खोजेको मात्रै हो मैले. मैले पनि त्यही भनिरहेको छु, त्यति साह्रो भोल्युमै छैन, मान्छे छैनन्, कहीँ छैन, किनबेच गर्ने मान्छे नि छैनन्, किन्न पनि मान्दैनन्, बेच्न पनि मान्दैन, सबै हेरिराख्ने अवस्थामा छन्. धेर हाल्न पनि खोजिरहेको छैन, अन्त कममा बेच्न पनि मानिरहेको छैन कि. अहिले त्यो अवस्थामा छौँ नि त हामी सबैजना. त्यही हो निल, बाई बेस्ट अर नट भन्छु म चाहिँ. भर्सक अहिले चाहिँ नटै भन्छु अहिले चाहिँ है. एनएसपिसी 265 किनेको अर्डर बुकमा छ के गर्ने भन्छु, क्यान्सल गर्ने भन्छु म. कतिमा हाल्नु भएछ हेरौँ न त, तपाईँले किनेको एनएसपिसी कतिमा हाल्नुभयो, बाईमा भनेपछि कतिमा हाल्नुभएको रहेछ. 65.2
कहाँ कारोबार सकियो कि बेचिस प्राइस हालिसक्नु भयो कि क्यान्सल गरिसक्नु तपाईँको अर्डर भइसक्यो जस्तो छ 30,000 यसको डिमान्ड फेरि बढायो है यहाँ बढाएको छ है आज किन्दा हुँदैन बरु न युपिसिएल सर भन्नुभएको छ होइन अहँ अहिले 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 पक्नु है एकछिनपछि भने त एकछिन पर्खिनु न भन्छ अलिकति मार्केट हेर्नैपर्छ अलिकति पक्नु ल मार्केटमा अलिक यो हेर्नु त यो एउटा यो धर्के रेखा कटो भने चाहिँ अलिक गाह्रो पर्छ क्या यो धर्के रेखा यो जुन एउटा धर्के रेखा जस्तो बनाइदिएको छु तपाईँलाई यो रेखा कटो भने चाहिँ अलिकति गाह्रो पर्छ मार्केटले चाहिँ अझै तल हान्छ भन्नाले अथवा यो एरियामा आउन छिट्टै आउन सक्छ एउटा जुन सपोर्ट लाइन चाहिँ ब्रेक गरौँ भन्छ भन्ने हुन्छ क्या तँ अलिकति तँ पर्ख्यौँ न त मार्केटले तँ के गर्छ भनेर फेरि अब यहाँ फेरि कुम्लेर चाहिँ एउटा माथि जाला कि जस्तो पनि हुन्छ भर्सक मार्केटले चाहिँ माथि नै आज चाहिँ जाला भन्ने सोचेको थिएँ त्यो सोचिरहेको जस्तो चाहिँ भइरहेको छैन आज मार्केटले चाहिँ भर्सक माथि नै भने चाहिँ भोल्युम अनुसार हेर्ने भने त छैन पनि त्यति साह्रो सो 2300 लगभग 59 हानिसकेको अवस्था रहेछ त एकछिन चाहिँ पर्खिनै पर्छ है एकछिन मान्छे डराएको ल मेरो फेरि आएको आएको अवस्था छ एकदमै नेटले हल्का लिने गर्छ है मेरो भन्यो भने कामना सेवा विकास ब्याङ्क यो विकास सेक्टरको चाहिँ हेर्ने नै हो भने ठिकै छ लिँदा भयो अब तपाईँलाई यही मन परेको छ अब यही लिन मन छ भने चाहिँ लिने हो लगभग 500 हारिमा चाहिँ बेच्दिन सक्नुहुन्छ सर्ट टर्मको लागि खेल्ने हो भने लङ टर्मको लागि हेर्ने भने चाहिँ यसको पुरै डिटेल्सली हिस्ट्री हेर्नुपर्ने हुन्छ है सर त्यो चाहिँ अब तपाईँको जिम्मा है गएर चाहिँ हेर्नुहोला आइसिएफसी सर्ट टर्मको लागि राम्रो छ किन म चाहिँ आइसिएफसी सर्ट टर्मको लागि चाहिँ भर्छ म चाहिँ त्यति साह्रो चाहिँ म छिर्दिनँ है सर्ट टर्मको लागि हेर्ने भने कति कहाँ हेर्ने यसको कहाँ छ यसको अलिकति हेर्ने भने यहाँ रहेछ हल्का यहाँ 630 छ 500 भनेपछि ठ्याक्कै 600 पुग्यो होइन 130 रुपियाँ चाहिँ फाइदा खान सक्नुहुन्छ 130 रुपियाँ अथवा 100 रुपियाँ चाहिँ मान्दैन हाराहारीमा 100 रुपियाँ चाहिँ खान सक्नुहुन्छ 100 रुपियाँ चाहिँ जान्छ तर 500 रुपियाँ हाल्नुभएको छ नि त सो एनएसबी 265 रहेछ भन्नुभएको छ ल ठिकै छ क्यान्सल हानिदिनु भन्छु म चाहिँ मसँग नत्र लिँदा पनि भयो यो सेक्टरमा अब यो अब अझै अब एकुमुलेट गर्न अझै तपाईँले चाहिँ गर्ने अझै तल आएछ भने अझै लिन्छु भन्ने चाहिँ सोच चाहिँ बनाउनु पऱ्यो होइन मार्केटले चाहिँ खोइ माथि जाने चल खेल्दै देखाएको छैन आज केपिसिएल कि किन्दा हुन्छ है 2 अरब छ आज निश्चित किन्नु पऱ्यो जस्ट रमाइलो एकदमै 2 अरब फेरि इन्कम ट्याक्स आएर चाहिँ होइन अलिकति यस के सोचेको थिएँ जिन्दगीमा के भयो अहिले भन्ने चाहिँ अभियसली एउटा दुःख चाहिँ सबलाई छ होइन केपिसिएल किन्दा हुन्छ भन्नुभएको छ अहिले डेफिनेटली अहिले घटिरहेको छ सर अहिले घटिरहेको छ भने चाहिँ मार्केट त घटेको बेलामा किन्नु भनिन्छ होइन मार्केट घटेको बेलामा किन्नु भनिरहेको छ अझै घटिरहेको छ कि सर पुरै घटिरहेको छ त्यही भएर अहिले चाहिँ होइन अझै घट्ला कि भनेर चाहिँ भन्ने चाहिँ भएको छ मैले होइन सो अलिक विचार गरेर किन्नु होला भन्छु मैले 300 सेकेन्ड गरेर छ के सोचेको थिएँ मैले के भएछ भनेर सोच भएकै अवस्थामा छ अलिकति ध्यान दिएर चाहिँ कारोबार गर्नुपर्ने चाहिँ हुन्छ डेफिनेटली होइन सो 700 कति भन्नुभयो 700 के लेख्नुभएको छ एकदमै हेऱ्यो भने 726 केएसबिबिएल बाई गरेको के गर्दा हुन्छ अझै घट्छ कि के होला सर भन्नुभएको छ डेफिनेटली यसो हेर्दा मार्केट हेर्दा चाहिँ थोरै स्विममा जान्छ तर हामीले चाहिँ आजलाई हेर्ने नि त आजभन्दा अबको 10 दिनभित्रमा 15 दिनमा के हुन्छ भनेर त्यो सोच्नु चाहिँ पर्छ डेफिनेटली होइन त्यो चाहिँ सोच्नु चाहिँ एउटा राम्रो हो क्या वास्तवमा त्यतिखेर चाहिँ त्यस्तो सोच्नु हो भने चाहिँ एउटा राम्रो प्रफिट लिन सकिन्छ कि जस्तो चाहिँ लाग्छ मलाई होइन तर अहिलेकै यही सिचुएसनमा चल्ने हो भने चाहिँ अहिले लिने साथीहरू चाहिँ अब अहिले भने त मैले लङ टर्मको लिने साथीहरूले चाहिँ अहिले एकदमै राम्रो मुनाफा कमाउँछ हामीहरू सर्ट टर्मको लागि खेल्ने साथीहरूलाई चाहिँ गाह्रो चाहिँ पर्छ होइन तर हामीले चाहिँ अहिले किनेर चाहिँ हामीले चाहिँ एउटा 2500 टार्गेट चाहिँ राखिएको छ हामीले होइन एउटा 2500 टार्गेट चाहिँ राखेको कारण चाहिँ छ त्यही भएर चाहिँ अलिकति पर्खिनु नै पर्छ भनेर चाहिँ मैले पनि त्यही अवस्था भने
मार्केटले साच्चै नै रियालिटी नै रियालिटी कुरा हो भने मार्केटले चाहिँ एकदमै अनएक्सपेक्टेड मैले त्यो भएर चाहिँ अब दुई बजे साढे दुई बजेतिर चाहिँ हेर्नै पर्छ भने चाहिँ त्यो त्यसै अनुसार चाहिँ तल पनि गइरहेको छ मार्केट सो आज चाहिँ भर्छ ग्रिन क्यान्डलै होला कि भन्ने सोच छ तर एउटा बाइङ प्रेसर यो हेर्ने हो भने चाहिँ एउटा भोल्युम पनि त छैन नि त होइन एउटा भोल्युम छैन कि भोल्युम मात्रै एउटा ड्राई छ भोल्युम ड्राईको मतलब के हुन्छ भने अब भोल्युम खासै छैन हेर्नु त हिजोको समथिङ हिजोको लगभग त्यही एरियामै छ कि भोल्युम छैनको मतलब बेच्न मानिरहेको छैन कि मान्छेहरूले त्यति साह्रो बेच्नै मान्दैनन् अब यति तल प्राइस अवस्थामा छ होइन त्यो अनुसारले हुन्छ अब भोल्युम आएछ भने अब एकजना मजाले भोल्युम आएछ भने चाहिँ एउटा राम्रो हुनसक्छ क्या माथि जाने सम्भावना चाहिँ देखिन्छ त्यो विचार चाहिँ गर्नुपर्ने हुन्छ हामीहरूले सो एकदम ब्याड लक छ मार्केटले चाहिँ अब तपाईँको मात्रै होइन घाटा घटिरहेको पनि छ गुड वेलले चाहिँ होइन अब हल्का वेट गर्नुहोस् न केही समय वेट गर्नुहोस् मार्केट डेफिनेटली माथि जान्छ नि जस्तो लाग्छ मलाई चाहिँ होइन मार्केट जान्छ त्यो कि त त्यो आसमा बस्नु पऱ्यो कि त अब तपाईँले आफ्नै डिसिजन लिनु चाहिँ पऱ्यो त्यो डिसिजन लिने त तपाईँको तर मलाई कता कता चाहिँ मार्केटले चाहिँ केही गर्ला कि जस्तो चाहिँ लाग्छ अब यदि अब यहाँ किन मन लागेन भने यो सेक्टरतिर आउँछ जस्तो लाग्यो भने यो सेक्टरतिर चाहिँ उठाउँछु भनेर चाहिँ भर्सक उठाउँछु नि भन्नेतिर चाहिँ अलिकति लाग्नु होला कसैलाई डर हुन्छ होइन तपाईँलाई कसैलाई चाहिँ मार्केटले चाहिँ अब ओहो अब चाहिँ घट्छ भनेपछि चाहिँ थोरै निस्किएर चाहिँ थोरै किता निस्किएर चाहिँ त्यो कोही साथ त्यो किता चाहिँ त्यो किताको यहाँ बेचे कुनै साथीहरूले चाहिँ अब यहाँ बेचेर चाहिँ यो सेक्टरतिर चाहिँ पर्खिन्छु भनेर बसेको अवस्था पनि देखिन्छ तर भोल्युम छैन यो भोल्युम ड्राई छ त्यति साह्रो आत्तिनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई यो भोल्युमै छैन त सर अब यसको यो भोल्युम नहुनुको कारण पनि त भोल्युमलाई हेर्नु पर्यो नि त विशेष गरी त होइन अलिकति हेर्नु पऱ्यो त्यो अलिकति ध्यान दिनु चाहिँ पर्छ तपाईँहरूलाई अलिकति ध्यान दिनु चाहिँ पर्छ मार्केटमा हेर्ने भने होइन अलिकति ध्यान चाहिँ दिनुपर्छ अभियसली हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ गर्छन् उनीहरू त स्टप लस गर्न पर्ला भनेर सोचिरहेछन् अब यो बढ्छन् भने अब यदि तपाईँको मैले भनिसकेँ त कस्तो स्ट्राटेजी हो भने त्यो कस्तो तरिकाले गर्छ भने त्यो ठुला तपाईँले भने नि त ठुल्ठुला हो भनेले चाहिँ के गर्छन् भने एउटा स्टप लस भनेर उनीहरूले हेर्ने भनेको यहाँ हो कि यहाँ हेर्नु त स्टप लस यहाँ लाउँछु भनेर चाहिँ यहाँदेखि यो रेखा चाहिँ क्रस गर भने म यहाँ बेच्छु भनेर पर्खिरहेको हुन्छन् तर आजै चाहिँ स्टप लस लाउनु त्यति उचित चाहिँ जस्तो लाग्दैन किनकि भोलिको दिन नहेरे चाहिँ आज अहिले आएर चाहिँ यो 37 यति बेलामा आएर चाहिँ यहाँ स्टप लस लाउँछु भन्ने चाहिँ हुँदैन डेफिनेटली होइन त्यो लाउन सक्छन् यहाँ लगाएको कारणले यहाँ बेच्न सक्छन् तर उनीहरूसँग त हजार किता छ नि त हजार किता त पाँच सय किता चाहिँ त्यो गर्न सकिन्छ नि त होइन तर हामीसँग छैन भने त हामीले त्यो रणनीति त अप्नाउन सकिँदैन नि त ब्याकअपमा चाहिँ तिनीहरूले गर्न सकिन्छ हामीसँग त साउको साउ पैसा छ अब सबैसँग चाहिँ आफूलाई कम्पेयर गर्न चाहिँ अलिकति मिल्दैन कि भनेर चाहिँ म चाहिँ भन्छु होइन अलिकति सबै आफूलाई कम्पेयर अरू जस्तो चाहिँ आफूलाई कम्पेयर गर्न मिल्दैन कस्तो मिल्दैन भन्नाले यदिसम्म तपाईँको हजार किता छ तपाईँ 200 किता छ 300 किता छ 400 किता छ भने 50 किता अथवा 100 किता त चल तपाईँले पनि अब घटला कि भनेर 100 किता चाहिँ निस्किनु पऱ्यो भन्न सक्नुहुन्छ निस्किन सक्नुहुन्छ नि त 100 किता त तर हामीसँग जम्मा छ 50 किता 100 किता छ लगभग अनि त्यो रिस्क त्यस्तो साथीहरूले चाहिँ रिस्क लिने होइन भन्न खोजेको मात्रै हो मैले चाहिँ है त्यही भएर चाहिँ यो सेक्टरमा भरसक म चाहिँ यति साह्रो रिस्क नलिने अब तिमीलाई तपाईँलाई अब रिस्कै लिन मन छ भने के गर्न सकिन्छ भने आज होइन आज चाहिँ एक्जिट होइन आज चाहिँ त्यत्रो माथि जान्छ जस्तो कुनै हालतमा त्यति हदेको तल गयो भने त्यति तल चाहिँ नजाला होइन एउटा साठीको रिसिन छ त्यो ब्रेक गरेको अवस्था छ त्यही भएर मान्छेले डराएको अवस्था छ हेर्ने भने टेक्निकलको हेर्ने भने चाहिँ टेक्निकलमा के भन्छ भने हाम्रो एउटा 60 एउटा मिलिरहेको थियो अब हेर्नु त 56, 57, 58, 59, 59, 60 तिनले ब्रेक गरेको छ नि त तिनले एउटा 360 थियो होइन 360 तिनले ब्रेक गरेको अवस्था छ हो त्यो त्यही कारणले चाहिँ मान्छे अलिक हल्का डराएको चाहिँ अवस्था तर म त अहिले पनि म चाहिँ डराउँदिनँ म चाहिँ किन तपाईँ अब त्यो आफूमा भर पराउँदो चाहिँ अब त तपाईँमा भर पर्छ त तपाईँले कसरी सोच्नुहुन्छ मैले कसरी सोच्छु हाम्रो सोच पनि मिल्दैन है तपाईँहरूसँग मेरो सोच मिल्दैन अब तपाईँ कसैले घट्छ कसैले बढ्छ तर स्टप लस लाउने भनेको आज होइन कि भोलि लाउने कि यदि भोलि पनि रेट बनेर चाहिँ रेट प्रेसर आयो भने भोलि यहाँ निस्किन सक्नुहुन्छ अब अलिकति ढिलो निस्क्यो भने यहाँ निस्किने नि त हामी धेर निस्किने यहाँ निस्क्यौँ न त यदि मनै लाग्यो भने यहाँ निस्किने यहाँ किन्ने भन्ने सोचमा हुन्छ है तर त्यो कस्तो व्यक्तिको लागि भन्दाखेरि सो अलिकति त्यसमा अलिकति धेरै गर्नुपर्छ जस्तो चाहिँ लाग्छ त्यसमा हेर्दाखेरि चाहिँ मैले चाहिँ लङ टर्मको लागि चाहिँ भर्सक सोच्ने हो भने चाहिँ अलिकति
डी भनेको त्यस्तै के नाम छ यसको फुल फर्म चाहिँ छ सीएनसी इनर एम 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 एल एम टी यसको केही छ है सर अर्डरको छ यो अहिले विशेष रूपमा मैले अहिले मलाई यो पनि थाहा भएन सर यो एमकेटी वर्षको यो जुन एउटा सिस्टममा चलिरहेको छ मेन मेन थाहा हुने चीज हामीले थाहा भएको तपाईँले मलाई यो सोधिराख्नु भएको छ होला यो एकचोटि बुझेर हेरेरै बुझेरै भन्नुपर्ने हुन्छ सर मैले अब हामीलाई मेन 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 सिक्नुपर्ने चिज हो एक्ज्याक्टली हेर्ने भने है अब एउटा हामीले चाहिँ जस्तो अर्डर प्लेस छ त्यस्तैमा राख्ने भनेर चाहिँ हुन्छ सो हामीलाई केही असरै पार्दैन मेनली प्री ओपन भनेको प्री ओपन गर्नुपर्छ थोरै गर्ने भने अर्डर लट यो चाहिन्छ हामीलाई यो पनि खासै चाहिँदैन किनकि यो आइपिओ आउने दिनकै आइपिओ जुन दिन आउँछ त्यही दिन आएर यो गर्नुपर्ने हुन्छ होइन एमकेटीको समथिङ के मिनिङ छ एउटा के फुल फर्म छ अहिले भएन तपाईँको अब मेन भनेको हामीलाई म्युचुअल फन्डको एउटा हेर्ने हो इक्यू र एमएफ चाहिने हो सो अरू त्यति साह्रो चाहिँदैन जस्तो लाग्छ अनि तपाईँलाई चाहिँ मेनली हेर्ने भनेको अर्को चाहिने भने तपाईँले अर्डर राख्नुभयो भने चाहिँ अब अर्डर चाहिँ कुन सेक्टरमा राखेर चाहिँ घ्यापै बेच्ने हो कि डे भ्यालिडिटीमा हेर्ने भने चाहिँ बरु तपाईँको चाहिँ A1 AON यो चाहिँ इम्पोर्टेन्ट छ हामीलाई इम्पोर्टेन्टको काम गरौँ जस्तो लाग्छ मलाई चाहिँ त्यसो भएर चाहिँ मेनली चाहिँ देखाइराख्नुपर्छ जस्तो लाग्दैन सर अब त्यो ठिकै छ त्यसमा जाने हो भने म तपाईँलाई भरेसम्म भरे भन्छु जस्तो बााउन्स ब्याक भन्दा भन्दै आजको दिन पनि गयो डेफिनेटली आजको दिन चाहिँ गइरहेको अवस्था चाहिँ छ है अब अवस्था गएको छ मलाई चाहिँ आज ग्रिन पो होला कि भन्ने चाहिँ सोच थियो भइरहेको चाहिँ छैन अब दाइ तपाईँको प्रोफिट देखाउनु न भन्नुभएको छ म कान्छा मेरो प्रोफिट पहिले छैन है के देखाउनु तिमीलाई छैन केही प्रोफिट पहिले पनि छैन सो क्लोजिङ हुन लाग्न साथी विचारे आज आज अलिअलि भोलि रे हेर्नु रहेछ 2360 तल क्लोजिङ हुन लाग्न साथ बेच्ने रे अलिअलि त्यही भने त मैले त्यही तरिकाले टेक्निकल हिसाब सोच्ने भनेको त्यही साथीहरूले त्यही जस्तो म उनीहरूले हेर्नु र मैले हेर्नुमा के फरकै छैन नि त उनीहरूले हेर्नु र मैले हेर्नुमा टेक्निकलले त त्यही बताउँछ त हामी उनीहरूले पनि सिकेको यही सिकेका हुन् उनीहरूले पनि सिकेका भनेको मैले 2360 एउटा 2360 नै मानिरहेको छन् मैले पनि त्यही हेरिरहेको छु मैले पनि त्यही किताब पढेर आएको उनले पनि टेक्निकल हिसाबले पनि त्यही किताब पढेर आएको छ र टेक्निकलले पनि त्यही भन्छ तर म चाहिँ त्यो डिसिजन चाहिँ तत्कालीन चाहिँ लिइहाल्नु भनेर चाहिँ तपाईँहरूलाई चाहिँ स्टप लसको चाहिँ म कुनै हालतमा भन्दिनँ म चाहिँ मै त गर्दिनँ मलाई थाहा भए मै गर्दिनँ भनेपछि स्टप लस यहाँ लाउने होइन नि त स्टप लस लाउने भनेको त अझै एकचोटि अर्को दिन पर्खिनुपर्छ क्या अब सन्डे पर्खिनुपर्छ क्या आज के भएर लगभग थर्सडेमा भर्सक बढ्नुपर्ने हो एक्ज्याक्टली हेर्ने भने जुन नीतिले हेर्ने भने चाहिँ बढ्नुपर्ने त बढेन त्यो हिसाबले हेर्यो भने सन्डे चाहिँ पर्खिनुपर्छ यदि सन्डे हाइप भयो भने तल जाँदैन क्या साथीहरू तपाईँहरू आत्तिनुहुन्छ त्यो आत्तिनु चाहिँ भएन मेन अरूको कुरा नसुन्नु आफ्नो कुरा भर्सक डिसिजन लिनु जस्तो लाग्छ मलाई चाहिँ है अलिकति त्यो विचार गर्नुभयो भने चाहिँ दिन्छ तर आज त के भन्ने अब कति चाहिँ छ र अब टाइम पनि हेर्नु न 42-43 भइसक्यो यो हाइपले हेर्ने भयो भने चाहिँ मलाई चाहिँ एउटा खासै भोल्युम पनि त छैन नि त डराएको हल्का आए जस्तो छ त्यही रेन्जमा त आएको छ अब 2-3 अर्ब पुग्ने बेलामा आज 1 अर्ब लगभग पुग्यो होला होइन त्यो अवस्थामा चाहिँ अलिकति हेर्नुपर्छ त्यति अलिकति गर्नुभयो हाम्रो यहाँ सूर्य सरले एकदमै भनिदिएको अवस्था छ मार्केटले डर नै देखायो मार्केट प्राइस हो भनेर प्रमेश सरले भनिदिनु भयो एनएसबीसी हान्दिएको 243 भनेर भन्नुभएको छ हान्दिएको 263 भन्नुभएको छ ठिक एनएसबीसी 30 किताब बाई गरेको भएन फेरि 30 किताब बाई गरेको 60 किताब बेचिएछ के गर्ने भन्नुभएको छ अब त केही गर्न सकिँदैन है बेचिएछ भन्ने भएपछि चाहिँ त्यो बेचिसक्नुभयो भनेर चाहिँ सन्डे मार्केट खोज्दैन म त चाहिँदेखि चाहिँ त्यो वैशाख जेठदेखि चाहिँ लागु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ जेठदेखि चाहिँ लागु होला जस्तो लाग्छ तपाईँहरू इत्रु कुरामा चाहिँ डराउनु चाहिँ मलाई जहाँसम्म लाग्दैन स्टप लस लाउने साथीहरू अब तपाईँहरू लाउनुहुन्छ भने लाउनुहोस् म चाहिँ लाउँदिनँ अब त्यो आफ्नो हो अब वरुण लिन सक्नुहुन्छ सर्ट टर्मको लागि अझै मार्केट घट्छ भनिरहेको छ धेरै साथीहरूले अब त्यो कुन कुरा सुन्नुहुन्छ अब ठिकै हो म चाहिँ नत्र म बेचिहाल्दै त मार्केट घटेको रिक्स लिइहाल्दै तर म रिक्स लिँदैन त्यो कस्तो साथीहरूले रिक्स लिने भने भनिसकेँ त मैले धेरै किताहरू हुन्छ उनीहरूसँग त ग्याप 1,000, 3,000, 2,000, 3,000 किता हुन्छ भने त्यो त्यस्तो खेल्ला त उनीहरूलाई त 5,000 1,000 छ भने अथवा 5,000 छ भने 1,000 बेच्दाखेरि त कुनै फरक भएन नि त तर हामीसँग छैन नि त हामी सानो लगानीकर्ता हो नि त त्यही भएर मेरो तपाईँले हेर्न सक्नुहुन्छ त अलरेडी बिगनर्स भनेर मैले भनेको हुन्छु म भेर्सक बिगनर्सलाई चाहिँ अलिकति हेर्छु सन्डे पब्लिक होलिडे हो सर भन्नुभएको छ मैले पनि सुनेको केही होला कि जस्तै शनिबार आमाको मुख हेर्ने दिन होइन
मलाई चाहिँ भन्न चाहिँ भनिराखेको थियो तर अस्ति पनि सन्डे चाहिँ के थियो अस्तिको अब नेक्स्ट सन्डे के पो थियो तपाईको हेर्ने भने मलाई चाहिँ पिकअप गर्न आउनु भनेर चाहिँ अब छोरीले नि हैन छोरी अब होस्टेलमा पढ्छ अनि पिकअप गर्नु पर्यो भनेर चाहिँ छोरीले भन्दै थियो मलाई बाबा आउनु पर्यो है लिन आउनु पर्यो भनेर भन्दै थियो अनि म चाहिँ ला मार्केट चाहिँ त्यो खुल्दैन होला भनेर चाहिँ मैले पनि मार्केट खुल्दैन भनेर तपाईहरुलाई मैले भनेको अवस्था थियो मार्केट खुल्दैन है भनेर सन्डे तर क्यालेन्डरमा चाहिँ थिएन अनि उले पनि भन्दै थियो अर्को सन्डे पनि सायद के छ भनेर चाहिँ भन्दै थियो मलाई सन्डे लेबर डे रहेछ ल ठिकै छ सबैजनालाई ह्याप्पी लेबर डे सबैजनालाई चाहिँ एकदमै लेबरको एकदमै अब हुन्छ नि रेस्पेक्ट गरौँ भन्ने चाहिँ लाग्छ मलाई पनि सो मार्केट डे फेरि मेवान भन्नुपर्छ है ल ठिकै छ सबैजना साथीहरूलाई चाहिँ त्यही आग्रह गरेँ वर्षक अलिकति अहिले मान्छेले डर देखाउन सक्छ क्या यो समयमा डर देखाउन सक्छ डराउनु चाहिँ भएन डिसिजन लिने बेला क्विकली डिसिजन चाहिँ लिनु चाहिँ भएन भन्छु म चाहिँ क्विक डिसिजन हार्मफुल भन्न चाहिँ म चाहिँ भन्छु एकदमै यसमा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो अलिकति समय पर्खेर चाहिँ गर्न सक्नुहुन्न क्या त क्विकली डिसिजन लिनु चाहिँ पर्छ नलिने चाहिँ होइन तर त्यस्ता साथीहरूले लिने हो जोसँग चाहिँ टन्ने पैसा छ उनीहरूसँग छ भने अब हामीले अरूसँग दाँच्न मिलेन नि त होइन टुप्पो भेट डाउन हुँदा बोल्यो है राजेश सरले त्यो फेरि पनि डाउन नै भयो ठिकै छ अब हेरौँ के हुन्छ कसो हुन्छ मार्केटलाई चाहिँ अहिले लगभग एउटा रेसिस्टेन्टमै अड्केको छ भन्छु म है मार्केटलाई चाहिँ अहिले चाहिँ एउटा रेसिस्टेन्टहरू नै एउटा सपोर्ट लाइनमै चाहिँ होला कि भन्न चाहिँ सकिन्छ सिम्पली यो सेक्टरमा चाहिँ एउटा सपोर्टलाई हेर्ने भने पनि 60-65 लगभग यहाँ मानौँ न हामी अब यसलाई यहाँबाट त हेर्न त्यति साह्रो भन्न मिल्दैन त्यही पनि यो सेक्टरबाट हेर्ने भने पनि तपाईँको चाहिँ एउटा रेसिस्टेन्ट छ क्या एउटा 65 अथवा 70 त्यो क्रस गर्यो त्यही भएर मान्छेहरू डराएको हो क्या 2060 चाहिँ क्रस गर्यो नि त त्यही भएर मान्छेहरू अलिकति डराउनु चाहिँ भएको तर म चाहिँ त्यो अलिकति गर्दैमा डराइहाल्नु पर्ने चाहिँ जस्तो चाहिँ लाग्दैन होइन सो के कसरी किन्नुहुन्छ त्यो तपाईँकोमा भर पर्छ जस्तै आजलाई हेर्ने होइन नि त जस्तै हामीले आजको दिनको लागि आज घट्यो भने पनि अबको चाहिँ आउने आगामी दिनमा चाहिँ के होला भनेर चाहिँ सोच्नुपर्छ अब आजकै दिनमा घटेर त हामीलाई त्यति साह्रो असर चाहिँ पर्दैन होइन मार्केटमा हेर्ने भने बाइङ प्रेसर हेर्नुपर्छ अलिकति ध्यान चाहिँ दिनैपर्छ नदिने चाहिँ होइन मार्केटमा है अलिकति ध्यान दिनु एनएसपिसी लिँदा हुन्छ दाइ भनेर चाहिँ भन्नुभएको छ अभियसली म भए चाहिँ अब अहिले रिक्सी छ है कान्छा अहिले लिन मन छ भने रिक्सी छ यदि अब हेर त अहिले कस्तो छ भने एउटा सपोर्ट लाइनमा छ है अब सपोर्ट लाइन चाहिँ ब्रेक गर्यो भने तल आउने सम्भावना देखिन्छ अब तिमीले सिम्पली बुझ्ने हो भने अहिले यस्तो ठाउँमा छ सपोर्ट लाइन आयो भने चाहिँ यदि तिमीले अहिले नि किन्यौ भने यदि मार्केट माथि गयो भने तिमी राम्रो प्रफिट नै जान्छौ यदि घट्यो भने थोरै घाटा चाहिँ हुन्छ त्यो बिचको अवस्थामा चाहिँ छौ है अलिक घट्ला जस्तो छ न त तिमी अब सन्डे अथवा आगामी जहिले हुन्छ मन्डे हुन्छ कहिले हुन्छ त्यो सेक्टरतिर चाहिँ किन्नु कि भनेर चाहिँ सोच्न चाहिँ सक्छौ आज यदि आज तिमीलाई डिसिजन लिनु मन लागेन भने एउटा सपोर्टको वरिपरिमै छ एउटा होइन लगभग सपोर्ट जोन नै हल्का ब्रेक चाहिँ गरेको छ 60 मान्ने हो भने तर तिन अङ्कले माथि अथवा तिन अङ्कले मुनि चाहिँ त्यो हेर्नुपर्छ 81 बिचको लाइन त एउटा 60 भयो जुन एउटा सपोर्ट लाइन भयो तर अथवा तिन अङ्कले माथि तिन अङ्कले मुनि चाहिँ त्यो चाहिँ एउटा सिस्टम हो एउटा रुल्स पनि हो त्यसरी चाहिँ हेर्नु पनि पर्छ त्यस्तै भइरहेछ दुई अङ्कले अथवा तिन अङ्कले मुनि चाहिँ गएकै अवस्था छ अब यसलाई नि अब ठ्याक्कै भन्न चाहिँ त्यति साह्रो सकिन्न है अहिलेलाई अन्त्यमा भएको छ मान्छेहरू कता कता डराएको अवस्था छ अहिले हेर्ने भने सो पर्खिनुपर्छ हामी 2500 समथिङमा हेर्ने मान्छे हौँ हामी लगभग 2500 चाहिँ एकचोटि बेच्ने हो कि भनेर चाहिँ त्यो ठाउँमा चाहिँ हामी कुरिरहेको छौँ आज किन्ने साथीहरू 2500 पुग्छ अनि म बेच्नै पर्यो भनेर चाहिँ हल्का हेर्नुपर्छ सन्दीप सरले चाहिँ आइ हो जिबिएल 50 कि त छ 406 उठाएको सन्दीप सर के गर्ने सर द्याट सर कहाँ पुरै उठाउनु भएछ नि गलत काम गर्नुभएछ नि कहाँ सर मैले त भोलि बेच्नु भनेको थिएँ 400 बेलामा त बेच्नु भने
ल ठिकै छ अब लिनु भइहालेछ अब मार्केट डाउन छ जस्तो लाग्छ भर्सक त बेचिदिनुस् होला भन्छु म चाहिँ त बेचिदिनुस् होला सर भन्छु म चाहिँ के गर्ने होला भन्नुभएको छ त म बेचिदिनुस् भन्छु आरयुएलबी बेच्ने कि के गर्ने भन्छु आरयुएलबी राख्नुस् भन्छु म चाहिँ आरयुएलबी भर्सक राख्नु भनेर चाहिँ सुझाव दिए अहिले अब मैले चाहिँ हैन सो मार्केटले चाहिँ अब अब 10 मिनेटमा चाहिँ केही हुन्छ कि के हो भनेर सोच्ने अवस्था चाहिँ अब छ आरयुएलबी कस्तो छ डिमान्ड 13-14 यो हल्का अब राख्ने हो यो राख्ने अब यसले अब किन्न मानेन अथवा प्राइस बढेन भने चाहिँ लङ टर्मको लागि सोच्छु भन्दाखेरि चाहिँ त्यो गर्दा हुन्छ मार्केटलाई कोरोना लाग्यो भनेर चाहिँ हाम्रो फुटबल सरले चाहिँ कोरै नै लाग्यो जस्तो छ डेफिनेटली हेर जिबिएल किन्दा कस्तो होला नो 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 नकिन्नु होला भन्छु म चाहिँ भयो किन्दिनँ तपाईँ अब त्यो चाहिँ तपाईँको डिसिजन हो नि त त्यही पनि मसँग केही राय लिनुहुन्छ भने म चाहिँ लिँदिनँ थिएँ भन्छु है सो अरू अरू हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ अब के छ अहिले मार्केटमा सपोर्ट कति हो भन्नुभएको छ सपोर्ट यसको चाहिँ अहिले हेर्ने भने हामी 2360 चाहिँ एउटा सपोर्ट मान्न सकिन्छ 2360 है दाइ नेपालबाट इन्डियन स्टक किन्न मिल्छ भन्नुभएको छ मिल्छ नि त कान्छा मिल्छ नि किन मिल्दैन तर अहिले इलिगल छ है त्यो अलिकति त्यो कुराहरू नगर नेपालकै किन न म नेपालमा छु इन्डियनमा छु नेपालको किन्न मिल्छ इन्डियनको पनि मिल्छ त हामीले किनेको थियौँ त धेरै पहिले किनेको थियौँ अहिले त म त्यो सेक्टरतिर हुँदिनँ है त्यो न मलाई नभन अहिले यहाँ फेरि कसैले अहिले रेकर्ड गरेर फेरि यहाँ सिबिआईमा पठाइदियो भने गाह्रो पर्छ अहिले सो अलिकति हेर्नु पऱ्यो अलिकति लिनु चाहिँ पऱ्यो राम्रो जस्तो लाग्छ अनि नेस्टो के भन्नुभएको छ अनि नेस्टो अझै बढ्ला 2600-2700 अड्कियो त दाजु भन्नुभएको छ अहिले एउटा रेसिस्टेन्ट पोइन्टमा चाहिँ छ पक्कै पनि नेप्सी हेर्ने भने एउटा रेसिस्टेन्ट भनेपछि एउटा सपोर्टको मान्छे छ एउटा पक्कै पनि सपोर्ट छ अब यसमा मान्छे डराउँछ नै यसमा चाहिँ के गर्ने होला अब अहिले सबै टेक्निकल एनालाइसिसका मान्छेहरू के भन्छन् भने अब यो घटो भने त फेरि यहाँ आउँछ भनेर उनीहरूले सोचेको हुन्छ उनीहरूले होइन हामीले यहाँ सोचेको हुन्छ अब यहाँ आउँछ कि भन्ने एउटा डर चाहिँ हुन्छ ओहो मैले यहाँ किनेको थिएँ यतिमा किनेको थिएँ अब बेचौँ भन्ने एउटा डर चाहिँ पक्कै पनि छ होइन तर त्यो चाहिँ अब नेक्स्ट डेमा चाहिँ थाहा हुन्छ क्या आज चाहिँ ठ्याक्क बिचमा आएर चाहिँ अड्किएको अवस्था छ यसको मतलब चाहिँ अब आगामी दिनमा चाहिँ के हुन्छ भनेर चाहिँ अब यस्तो हेर्नु त यो कस्तो मैले तपाईँलाई उदाहरण दिनको लागि यहाँ दिएँ कि यो एउटा रेखा बनेको छ यो जुन एउटा रेखा बनिएको छ यहाँ एउटा रेड क्यान्डल बन्नु होइन रेड क्यान्डल फर्म भएको छ अब यहाँ बेच्ने अब हामीलाई तल जान्छ जस्तो एउटा डर छ अब माथि पनि जान्छ छ यिनीहरू त बनेको थिएन नि त त्यतिखेर यिनीहरू त बनेको थिएन नि यी क्यान्डलहरू थिएन अब यहाँ यो भयो है आज लु अब के गर्ने त भन्ने एउटा सोच छ हामीलाई यो रेखामा छ अब हामीले यहीँ बेच्न पनि सक्छौँ तर भोलि बिहान भोलिपल्ट चाहिँ तपाईँको चाहिँ रेड भएन ग्रिन क्यान्डल बन्यो भने फेरि माथि जाने सम्मान हुन्छ फेरि अब बेकारमा बेचेछु भन्ने हुन्छ तर यहाँ के भन्छ भने हामीले चाहिँ एउटा यो के अरे रेड भोलि दिन क्या भोलिपल्ट चाहिँ एउटा रेड बन्यो भने हामी यहाँ बेच्ने नि एउटा कन्फर्मेसन पाइयो नि त ओहो रेड बनेर छ भनेर चाहिँ यहाँ निस्किएर चाहिँ यहाँ निस्किन सकिन्छ यसको मतलब के छ भने अहिले लिनु अहिले अब तपाईँले चाहिँ अब के अरे भोलि के हुन्छ त्यो थाहा छैन नि त हामी भोलि के हुनेछ भने त्यो थाहा छैन पक्कै पनि होइन रेड क्यान्डल बन्छ कि भन्दैन हामीलाई थाहा छैन नि त किनकि यो बिचमा छ क्या तपाईँको एउटा लोएस्टमा छ नि त लोएस्ट मतलब यति तल झरेको छ यति तल झरेको छ यति सबभन्दा ठुलो कुरा यति तल झरेको छ भोल्युम पनि खासै भोल्युम आज हिजोको तुलनामा हेर्ने भने त आज सेलिङ प्रेसर चाहिँ आएको देखिन्छ हल्का होइन एकदम घट्छ भन्ने एउटा हल्ला छ सबै डरले बेचिरहेको पनि छन् त्यही भएर भइरहेको छ अब हामी चाहिँ के गर्ने त भन्दाखेरि अब म चाहिँ भयो के गर्छु भने अब नेक्स्ट दिनमा चाहिँ कुन क्यान्डल बन्छ त्यो अनुसार चाहिँ यदि अब रेटै रहेछ भनेपछि म ल अब बेचेर म पनि निस्किदिन्छु त्यो चाहिँ अब अहिले चाहिँ छोडिदिनुहोस् अहिले चाहिँ धर्सक नकिन्नुहोस् अब किनकि टाइम अहिले टाइम भइसकेको छ सो अब किन्ने कि बेच्ने भनेर चाहिँ अब नेक्स्ट डेमा चाहिँ भेट्नुपर्ने हुन्छ किनकि अहिले सेलिङ प्रेसर डरै आइरहेको छ सेलिङ प्रेसर आएको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ म राम्रो हिजोको तुलना हेर्ने भने आज अलिक सेलिङ प्रेसर चाहिँ अलिकति हेभी सेलिङ प्रेसरहरू चाहिँ हल्का छन् एक्ज्याक्ट हेर्ने भने चाहिँ मार्केट डाउन हुनुमा टेक्निकल एनालाइसिस हो भन्नुभएको छ अभियसली हो त्यो चाहिँ हो पक्कै पनि हो होइन हो किनकि मैले पनि यहीँ हेरेको हुन्छु अर्कोले पनि यही हेरेको हुन्छ सबै साथीहरूले यही हेरेको हुन्छन् सिकेका भनेको यही हो यहाँनिर त्यो चाहिँ अब सबैजना अहिले विज्ञ भइसक्यो नि त सबैजनाले चाहिँ थाहा पाइसक्नु भयो थाहा पाइनु साथीलाई चाहिँ यसो हुन्छ भन्ने हुन्छ अनि उसले पनि बेच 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 भनिदिन्छ अनि सबले बेच्न थाल्छन् अर्को टेक्निकल हिसाबले पनि लु बेच है बेच अब झर्छ भन्ने हुन्छ त्यही भएर चाहिँ यो टेक्निकल एनालाइसिस चाहिँ चाहिन्छ तर
तर अहिले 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 यो खासै काम नलागे पनि अब आगामी दिनहरुमा इन्ट्राडे हुन्छ नि त एक दिनमै किनेर एक दिनमै बेच्ने पनि हुन्छ नेपालमा नहुने हैन इन्ट्राडे पनि अब हल्ला चाहिँ सुनिरहेछ जुन इन्ट्राडे भयो भने त आज किनेको भोलि बेच्न पाइन्छ आज किनेको आज बेच्न पाइन्छ भनेपछि अनि त्यसपछि टेक्निकल एनालाइसिसको चाहिँ पुरै मजा हुन्छ के अनि त्यसपछि थाहा हुन्छ राम्रो हुन्छ राजु सर लसमा हुनुहुन्छ हैन लसमा म लसमा छैन हैन को छैन अहिले लसमा त नेपालको सबै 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 लसमै छ लसमा छ अहिले कोही लसमा छैन भन्ने हैन सब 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 लसमा छ है तर हामी एक्जिट गरेको छौं नि त हामी निस्किएको छौं नि त जुन है हामी यो सेक्टरतिर निस्किएको छौं के हामी लगभग यो यो यहाँतिर निस्किएको छौं म चाहिँ है मैले हामीले यहाँ किनेको हामी यहाँ यहाँ निस्किएको छौं के मैले यहाँ यो यो सेक्टरमा किनेको थिएँ मैले यहाँ सेक्टरमा किनेको मैले यहीँ निस्किएको छु थोरै पैसा हामी लसमा छौँ म चाहिँ लसमा छु तर यत्रो लस त होइन नि त यो केले हेल्प गर्यो भन्दा एउटा टेक्निकल एनालाइसिसले हेल्प गर्यो थोरै थोरै कता कता चाहिँ मैले एउटा रिक्स लिएको छु थोरै थोरै किता चाहिँ लगभग यहाँबाट चाहिँ एउटा रेसिडेन्टमा यसरी चाहिँ हाई भएर किनेको छु यहाँ किनेको छु है त्यो हिसाबले हेर्ने भने त्यति साह्रो चाहिँ घाटा चाहिँ छैन होइन त्यति साह्रो चाहिँ घाटा छैन जसले चाहिँ 3200 चाहिँ झरेको बेलामा चाहिँ बेच्न अप्ठ्यारो भयो त्यही भएर टेक्निकल एनालाइसिस चाहिँ त्यसरी चाहिँ हेल्प गर्छ अहिले घाटा नहुने भर्छ सबमा सबमा को घाटा छैन अहिले सबै वर्ष घाटामै हुनुहुन्छ तर कोही कोही लाखमा हुनुहुन्छ कोही कोही करोडमा हुनुहुन्छ म चाहिँ हजारमा छु भन्छु लगभग हामीलाई घाटा भनेको 3000-4000 चाहिँ 3000 समथिङ चाहिँ घाटा भएको छ मलाई होइन 3000 जति चाहिँ घाटा भएको छ सायद यो अनुमानले तर युपिसिएल किनेको कारणले युपिसिएलले मलाई थोरै बचाएको अवस्था चाहिँ छ युपिसिएलले मैले एन्ट्री मारेको छु तर युपिसिएलले आजको हेरेर युपिसिएलले चाहिँ फेरि त्यति एउटा सेम सेमै आए अवस्था चाहिँ छ तर मैले कति बेच्छु क्या म बेचेर चाहिँ त्यो पैसा चाहिँ स्टकमा राखेको छु त्यो पैसा चाहिँ झिकेर चाहिँ स्टप लस लागेको पैसा त नत्र म यहाँ यहाँबाट यहाँ पनि मैले बेचेको थिइनँ भने त म यत्रो घाटा खान्थेँ होइन अब यहाँ जाँदा छैन तर मैले त्यो पैसा निस्केको छु नि त त्यो पैसा निस्केको पैसा चाहिँ अब यहाँ हाल्छु क्या अब यो सेक्टरतिर हाल्छु नि त म पनि अनि यो सेक्टर हालेपछि अनि म सुर्दाना कमाउन त त्यो मेरो जिम्मा भइहाल्यो होइन त्यही भएर चाहिँ भने मैले चाहिँ सर युपिसिएल 255 किन्दा हुन्छ त सर्ट टर्मको लागि भन्नुभएको छ अहिले मार्केट चाहिँ हल्का तल गएको अवस्था चाहिँ छ डेफिनेटली तलै गएको अवस्था छ तल गएको अवस्थामा हेर्ने भने पनि त्यो सिचुएसन अनुसार हेर्ने भने पनि तपाईँलाई चाहिँ हल्का अहिले मार्केट हेर्ने भने चाहिँ अहिले अलिकति रिस्क नलिने कि किनकि सपोर्ट लाइन हल्का ब्रेक गरेको छ नि त हल्का ब्रेक गरेको अवस्था छ मान्छेहरू डराइरहेको नै अवस्था छ अन्तिमको बेलामा चाहिँ डराएको अवस्था छ तर अहिले अहिले स्टप लस नलाउँ अब आउने दिनमा चाहिँ अब नेक्स्ट डेमा चाहिँ हामी स्टप लस लाउँ जस्तो लाग्छ मलाई चाहिँ शिवम घट्नु घट्नु भन्दा सबै घटिरहेछ अहिले मार्केट तपाईँको घट्न खोजिरहेछ एउटा बाइङ अपर्च्युनिटी आज चाहिँ मार्केटले चाहिँ अप एउटा अपट्रेन चाहिँ समात्नु पर्ने चाहिँ थियो पक्कै पनि होइन सो यो रेखा चाहिँ एउटा टेक्निकल एनालाइसिसमा यही हेरेको छ अब भर्ष के गर्ने हो भन्दाखेरि हामी यो सेक्टरतिर किनेको छौँ नि त मैले चाहिँ किनेको छुइनँ भन्दा अब आफूले नकिनेर नकिन्दा पो एउटा हुन्छ है आफूले मैले पो किनेको छुइनँ अनि उसले चाहिँ किनेको छैन हामीलाई चाहिँ किन भन्नु त्यो एउटा बिगै पोइन्ट हो त्यो हुन्छ तर मैले पनि त किनेको छु नि त मैले भनिरहेको छु त यो सेक्टरमा किनेको छु भनेर बसिरहेको छु त तपाईँलाई विश्वास लाग्दैन होला मैले किनेको भनेको यहाँ किनेको छु यहाँ छिरेको छु क्या मैले यो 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 सेक्टरमा छिरेको छु क्या मैले यो यो दिनमा छिरिनँ कि किनकि मलाई एउटा पोइन्ट चाहिएको थियो नि यो सेक्टरमा छिरेको छु नि त मैले यो सेक्टरमा छिरेको छु यहाँ छिरेको छु क्या हो यहाँ किनेर मैले यहाँ बेच्दा त हुन्थ्यो तर त्यो आएकै थिएन त कसरी बेच्नु त्यो पनि हो नि त मार्केटमा त्यो मैले एकै दिनमा यो यसकै भोलिपल्ट त आउँदैन नि त अब मार्केट यसरी घट्यो अब मैले अब स्टप लस लाउँ त भन्ने एउटा सोच पनि छ तर अब यहाँ बेचेको छु अब थोरै पैसा त मलाई थोरै प्रफिट त भयो होला 2000-3000 समथिङ 3000-4000 त मलाई प्रफिट त भएकै छ होइन 3000 प्रफिट भएर पनि अब बेचौँ भन्दाखेरि अहिले म किन बेच्दिनँ भन्दाखेरि त्यो अहिले म बेच्दिनँ किन बेच्दिनँ भन्दा भोलि अब भोलिको दिनमा चाहिँ अब यहाँ कुन एउटा भन्छ है फेरि तलै बनाऊ भने चाहिँ बेचिदिन्छु म यहाँ बेचिदिन्छु किनकि म टेरस हो नि त एकदमै नेप्से घटिरहेको छ इन्टरटेन जबसम्म हुँदैन तबसम्म ब्यालेन्स मिल्दैन नेप्सेमा अलिकति हेर्नु चाहिँ पर्छ तपाईँलाई चाहिँ त्यस्तो गर्नु हो भने चाहिँ अलिकति बेटरै हुन्छ जस्तो लाग्छ आफ्नो आफ्नो अब त्यो कस्तो तरिकाले चाहिँ गर्ने 58-59 भएको छ अहिले चाहिँ भर्छ अब चाहिँ समाप्त गर्नुपर्छ अलिकति हेर्नै पर्छ जस्तो चाहिँ लाग्छ तपाईँहरूलाई चाहिँ अब के गर्ने भन्दाखेरि अब स्टप लस चाहिँ अहिले अलि नलगाइहालौँ जस्तो लाग्छ म चाहिँ स्टप लस लाउँदिनँ अहिले अब नेक्स्ट डे चाहिँ कुन फर्म गर्छ कुन क्यान्डल बन्छ त्यही अनुसार चाहिँ हामीले स्टप लस लाउँ भन्ने चाहिँ
भन्छु एकदमै नेप्से घटो भन्नुहुन्छ त्यो इत्रु इत्रु कुरामा इत्रु इत्रु कुरामा अब टेन्सन लिने साथीहरू लिनु हुन्छ भने त्यो तपाईको प्रब्लम हो हैन तपाईहरुले चाहिँ अब कस्तो लाग्छ अब ए मार्केट घट्छ जस्तो लाग्यो भने निस्किनु न तपाईलाई 100% फिक्स छ भने मार्केट घट्छ भने निस्किदिनुस् भन्छु तर एउटा हेर्ने हो भने चाहिँ त्यो अहिले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ निस्किनु चाहिँ अहिले हैन अब नेक्स्ट डेको क्यान्डलले चाहिँ कुन फर्म गर्छ त्यही अवस्थामा चाहिँ हामी निस्किनु पर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ त तपाईहरुलाई कस्तो लाग्छ हैन त्यही अनुसार चाहिँ चल्ने हो हामीले अब हामीले त के भनेको थियो भने मैले चाहिँ के भनेको थिए हामी त 2500 को टार्गेट हेरेको छौं नि त एउटा 2500 चाहिँ पुग्ने भनेर टार्गेट चाहिँ हामीले डेफिनेटली हेरेको अवस्था छ र सेलिङ प्रेसर झार्दिन्छ अहिले खासै छैन तपाईको अहिले भोल्युम पनि आज सेलिङ प्रेसरमा हेर्ने हो नि भोल्युम आको छ हिजोको दुई दिन हेर्ने भने दुई दिनको अगाडिको तुलना गर्ने हो भने चाहिँ आज मजाले नै एउटा सेलिङ प्रेसर चाहिँ आको छ नआको होइन हैन सो अलिकति हेर्नु पर्छ सो फिनिस भइसकेको अवस्था छ है एनसीसीबी मा के न्यू छ सो थ्यांक यू सो मच भन्न चाहे आज चाहिँ एस्तै भयो मार्केट तपाईले म मेरो लाइभ हेर्दा पनि मार्केट यही हुने थियो मार्केट नहुँदा पनि यही हुने थियो हामीलाई पक्कै पनि थाहा छ किनकि हाम्रो हातमा छैन नि त यो हाम्रो हातमा भएको भए त हामीले अलरेडी एसएमआई भोल्युम राम्रो छ किन होला भन्नुभएको थियो अबभियसली म यसको बारेमा चाहिँ हेरिदिन्छु स्क्रिनसट हान्न भरे म एउटा भिडियो बनाउँदा चाहिँ मैले यसलाई इन्क्लुड गर्दिन्छु सर भिडियो हेर्नु होला भन्न चाहे सो फाइनली डेफिनेटली मैले भन्न खोजेको कुरा तपाईहरुले बुझ्नुभयो होला यो सेक्टरमा किन्ने साथीहरुले तपाईहरु चाहिँ यो सेक्टरमा किन्ने साथीहरुले हामीले 2500 को टार्गेट राखेको छौं भनेर चाहिँ भन्नुस् नडराउनुस् है भन्छु म चाहिँ तपाईहरुलाई त्यो डराउनु पर्ने छैन अब यो हिजो अस्ति फेरि बढ भन्दैमा खुसी अब यो त्यो चाहिँ त्यस्तो साथीहरु चाहिँ अलिकति साइको नै हुन्छ जस्तो लाग्छ मलाई त्यस्तो सोच्ने अब अलिकति घाटामा गए मैले किने भन्न सोच्ने चाहिँ त्यो साई त्यो जस्तो मान्छे चाहिँ एकदमै साईको हुन्छ होइन डेफिनेटली त्यो जस्तो मान्छे चाहिँ फ्रेस साईकै हुन्छ अनि त्यो तर त्यस्तो तरिकाले चाहिँ सोच्ने होइन हामीले चाहिँ होइन अब घटो भन्दैमा दिमाग अब ए रिसाउने त्यो सोच्नु एकदम ब्याड लक जस्तो लाग्छ मलाई चाहिँ तर हामीले चाहिँ अब एउटा शान्त भएर सोच्ने हो भने चाहिँ ए मैले एउटा सर्ट टर्ममा पुरै हेर्ने भने मार्केटलाई पुरै हेर्ने भने त यत्रो डाउन ट्रेन्ड गएको छ नि त सरहरू यत्रो डाउन ट्रेन्ड गएको छ मैले यो सेक्टरमा पनि किन्दाखेरि म टेन्सन हुन्छ मलाई यो सेन्टर यो सेक्टरमा किन्दा पनि म टेन्सनमा पर्छु भन्नु खोज्नुभयो भने त यो टेन्सनमा पुग्दाखेरि त तपाईँ त सुसाइडै गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई यो सेक्टरबाट यो सेक्टरमा थियो तपाईँको पैसा यो सेक्टरमा भएको पैसा चाहिँ यो सेक्टरमा आयो भने त तपाईँ त करोडको पैसा तपाईँ हजार रुपियाँमा आयो भने त तपाईँ त बोलाएर गर्नुहुन्छ थोरै थोरै पैसा त तपाईँ लसमा हुँदा फेरि टेन्सन लिनुहुन्छ भने चाहिँ गाह्रो पर्छ धेरै साथीहरूको लागि चाहिँ यो मेरो अर्कै तरिकाले चाहिँ यो मेरो अलिकति हुन्छ नि अर्कै साइड तरिकाले चाहिँ मेरो तपाईँहरूको लागि चाहिँ एउटा पन्च थियो होइन जस साथीहरूले चाहिँ क्वेसन गर्नुहुन्छ त्यो साथीहरूलाई चाहिँ त्यस्तै तरिकाले चाहिँ एन्सर भनिदिनुपर्छ किनकि अलिकति अलि आजभोलि चाहिँ सोझो भनेर खासै फरक पर्दैन तपाईँको त्यो पैसा तपाईँको तपाईँले कहाँ गर्ने हो म चाहिँ म मेरो पैसा चाहिँ म भर्सक त्यसै गर्छु 2500 राख्छु तपाईँहरूलाई चाहिँ भर्सक त्यही गर्नु होला भन्छु किनकि मैले चाहिँ यो सेक्टरमा किन्ने साथीहरू घाटामा हुनुहुन्न कि अहिले ट्रेडिङको लागि मात्रै हो हल्का हामीलाई चाहिँ अलिकति उयो हुन्छ हामीलाई ट्रेडिङको लागि मात्रै हल्का अलिकति गाह्रो चाहिँ हुन्छ मैले भनिसकेँ त लङ टर्मको लागि चाहिँ फाइदा हुन्छ होइन लङ टर्मको लागि मैले लिने साथीहरूलाई तर ट्रेडर्सले त हल्का आफूले त त्यो त बिगर्नुपर्छ है अलिकति आफूमा भर पर्नुहुन्छ तर मैले भनिसकेँ त मैले पनि किनेको छु तपाईँले पनि किनेको छु तपाईँको अगाडि नै लिएको हो मैले पनि नलिएको होइन अब हामीले चाहिँ कहाँ बेच्ने भनेर चाहिँ भनेको छु सो त्यस्तै गरौँ होला भन्ने चाहिँ सबैजनालाई शुभकामना थ्याङ्क यू सो मच सबैजना साथीहरूलाई चाहिँ त्यही आग्रह गर्छु नातिनु भन्न सुझाव छ मेरो चाहिँ अरूकोले जेसुकै भने पनि तपाईँ चाहिँ भर्सक नातिनु भन्ने चाहिँ सुझाव छ यदि अब मैले चाहिँ अब भोलिको दिनमा चाहिँ एउटा रेड क्यान्डल फर्म भयो भने चाहिँ लु है थोरै छ भने निस्किनु होला भनिन्छ फेरि तपाईँले सट्ट बेचिदिनुहुन्छ फेरि बढ्दियो भने त्यो पनि त छ नि त होइन त्यसमा पनि त हेर्नु पर्यो अलिकति बढ्दियो भने के गर्ने होला भन्ने चाहिँ त्यो छ नि त होइन अब यसलाई अब डेन्जर घट्यो भन्दाखेरि चाहिँ म चाहिँ त्यस्तो लाग्दैन मलाई चाहिँ त्यति साह्रो डेन्जर घट्यो जस्तो चाहिँ लाग्दैन कति रुपियाँ घट्यो सर तपाईँको होइन त्यस्तो यसलाई त्यस्तो भोल्युम छैन नि त भोल्युम त अलिकति हल्का चाहिँ आएको घटना त घट्यो तर त्यो तुलनामा हेर्दाखेरि त अब हामी त यो सेक्टरमा थियौँ यत्रो बढो भन्दाखेरि त खुसी भनिन्छ तर हामीले यति यत्रो यत्रो कुरामा चाहिँ सानोतिनो चाहिँ दुःखमा चाहिँ नगर्नु होला जस्तो लाग्छ क्या मलाई चाहिँ त्यति साह्रो
हो यो बढ्यो भने ट्रेड नभए इन्भेस्ट भन्नुभएको छ टु स्ट्राटेजी हो नि त हामीले होइन तर यो सेक्टरमा किन्ने साथीहरू पनि दुःखमान मान्नुहुन्छ भने यदि मैले तैँले भनेरै किनेको भनेर चाहिँ दुःखमान मान्नुहुन्छ भने त्यो तपाईँले तपाईँले त्यसो भए त तपाईँले थाहा हुने रहेछ नि त तपाईँले कहाँ किन्ने भनेर तपाईँले चाहिँ त्यो हेर्नु चाहिँ पऱ्यो कि त आफूले नै अब किन्नु पऱ्यो नि त ए म यहाँ किन्छु भनेर बस्नु पऱ्यो कि त त्यही हो साथीहरू त्यो फाइनली आज मार्केट घट्यो भन्दैमा अब त्यही साह्रो चित्त चाहिँ नदुखाउनु होला आज एन्ट्री गरिएन भन्नुभएको छ ठिकै छ आज एन्ट्री नगरौँ पनि तर भर्सक अघि हेर्ने भने त एउटा राम्रो एउटा पर्दा छ तर यो सेक्टरमा भने त यो सेक्टरमा यो जुन गोलो एरिया छ यतिमा तपाईँहरूले एन्ट्री गर्नुहुन्छ भने तपाईँ घाटा हुनुहुन्न के घाटा हुँदै हुँदैन क्या तपाईँलाई मैले भनिसकेँ त घाटा हुँदै हुँदैन यो मार्केट एकजना यति माथिमा जान्छ अनि त्यसपछि आफै थाहा पाउनुहुन्छ ओहो हो रहेछ भन्ने चाहिँ थाहा पाउनुहुन्छ तर अनि यो दिनमा तपाईँहरू चाहिँ पर्खिनुहुन्छ क्या बेकारमा मैले हेर्नु त अहिले के फिल हुन्छ भने मैले ए यो सेक्टरमा मैले एन्ट्री मारेको भए अब यहाँ एन्ट्री मार्न सक्नु भएन तर यहाँ एन्ट्री मार्दा पनि त एउटा खुसी त फिल हुन्छ नि हो यो दिन आउँछ क्या साथीहरू यो आशमा चाहिँ बस्नुपर्छ अब केही गर्न सक्नुहुन्न तपाईँहरू एउटा आशमा चाहिँ बस्नै पर्छ तपाईँहरू आशमा नबसी हुँदैन अब रिसाएर मदेखि रिसाएर अथवा के गरेर चाहिँ प्रब्लमको सोल्युसन हुन्छ भने तपाईँहरू रिसाउँदै जानुहोस् रिसाउँदा अब के भन्नु रिसाउनेलाई रिसाउँदै दिनुपर्ने हुन्छ तै पनि भर्सक सानो चित्त चाहिँ भर्सक नपार्नु होला तपाईँहरूलाई चाहिँ त्यही भन्छु एउटा आश चाहिँ छ अहिले पनि पुरै घट्छ भन्ने त्यति साह्रो प्रमाण त भएन हल्का अब सोच्यो भन्दा चाहिँ 360 हेर्ने भने चाहिँ थर्का 4 रुपियाँले चाहिँ घटेको अवस्था छ होइन सो ठिकै छ घट्न त घटेको छ त्यसको लागि चाहिँ अब भर्सक मिल्छ भने पनि छैन ट्रेडर्सहरूले चाहिँ घाटा पनि बिहोर्नु चाहिँ पर्छ नपर्ने होइन सो सबैजनालाई चाहिँ थ्याङ्क यू सो मच भने एउटा 2500 अहिले किन्ने साथीहरूले भर्सक 2500 चाहिँ होल्ड गरौँ न छिटै आउँछ टाइम त्यति आउँदै आउँदैन भन्न सकिन आउँछ है आउँछ एकदमै आउँछ डन्ट वरी भन्न चाहे त्यसको लागि मसँगै कारोबार मैले पनि लिएकै छु अब त्यति साह्रो डराउनु चाहिँ पर्दैन होइन तपाईँको आफै सिक्नु पनि पर्छ तपाईँले आफ्नो डिसिजन पनि लिनैपर्छ कि अब मेरै भरमा पनि तपाईँले मेरै भर अर्काको भरमा पनि त हुँदैन सोध्दा त आफूलाई ट्रस्ट गर्नुहोस् अनि त्यसपछि एकचोटि मलाई सोध्न सक्नुहुन्छ अनि के भन्नुहुन्छ अब मलाई मात्रै होइन अरूतिर पनि तपाईँले सोध्नुपर्ने हुन्छ सबले भन्ने भनेको एउटै कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अलिकति विचार पुऱ्याएर चाहिँ कारोबार गर्नुपर्ने हुन्छ तर आज घटो भन्दैमा त्यति साह्रो डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई म चाहिँ डराउँदिनँ अब तपाईँहरू डराउनुहुन्छ भने त्यो खोइ अब किन म चाहिँ डर लागिरहेको चाहिँ छैन यदि मार्केट घटे तापनि अझै म चाहिँ उठाउँछु भन्ने एउटा जोस चाहिँ छ अझै होइन मेरो मन्थलीको तलबै आयो भने म भएभरको तलब म हालिदिन्छु भनेर है म परिरहेको छु जति सक्दो पैसा छ म ठाउँ जति मेरो तलब आउँछ मेरो आफ्नो इन्कम हुन्छ त्यो इन्कमको पैसा भर्छ म इन्भेस्ट गरिरहेको छु म इन्भेस्ट मतलब म ट्रेडकै लागि भयो भने किनेकै छु कि म चाहिँ किनिरहेको छु अब तपाईँ के गर्नुहुन्छ किन्नु त तपाईँको विषयमा हो तर यस्तो लोएस्टमा पनि किन्न पनि डराउनुहुन्छ भने यस्तो लोएस्टमा पनि किन्न डराउनुहुन्छ भने चाहिँ ट्रेड नगरिदिनु छोडिदिनु सर यो सेयर मार्केटमा नछिर्नु तपाईँको काम छैन भन्दा हुन्छ ट्रेड नगर्नु होला लङ टर्मको लागि गर्न सक्नुहुन्छ लङ टर्मको लागि मैले भनिरहेको छु र धेरै कम्पनीहरू चाहिँ छ होइन सो यो सेक्टरहरूमा पनि किन्न डराउनुहुन्छ यति सस्तो यति झरेर यत्रो थाहा छ यत्रो 2300 2300 2900 2900 पुगेको यत्रो 2300 2300 आउँदा 2300 लगभग 2350 2300 यतिसम्म आउँदा पनि किन्न चाहिँ डराउनुहुन्छ कता कता के हुन्छ भने त्यस्तो साथीहरूलाई राम राम भन्न सकिन्छ भन्नुहुन्छ सो त्यही भएर चाहिँ थ्याङ्क यू सो मच अहिले आज यस्तै भयो सो हेर्दै गरौँला होइन सबैजना साथीहरूलाई चाहिँ थ्याङ्क यू सो मच अब कति साथीहरूले चाहिँ पोजिटिभ तरिकाले सोच्नु होला किनकि भर्सक पोजिटिभै हो म भर्सक सबैजनालाई मैले चाहिँ तपाईँहरूको घाटा होस् भनेर त म कुनै हालतमा सोच्दिनँ पनि त्यही भएर चाहिँ हामी सबै विन विन सिचुएसनमा जाउँ आजको लागि यति नै बेस्ट अफ लक अबको आउने सोमबार अब सन्डे हुँदैन सन्डे बिताएर ल सोमबार चाहिँ भर्सक राम्रै बुमै होस् भन्ने हाम्रो छ रिक्स हेतु इस्के भन्नुभएको छ ल ठिकै छ इक्स होस् राम्रो प्रगति गरौँ सबैजनाले तर मैले भनिसकेँ यो सेक्टरमा किन्नेहरू चाहिँ नडराउनु होला भनेर चाहिँ ओ मर्गायो त्यही त डरगायो त मर्गायो भनिन्छ डराउने एउटा सेक्टर हो त्यो कस्तो जाति कस्तो साथीले बेच्यो भनेर भनिसकेको छु मैले कोसँग कसले बेच्यो भन्दाखेरि तँसँग 1000 किताब 2000 3000 किताब थियो उसले 500 किताब बेच्यो कि तँ बुझ्नु न हामीसँग त छैन हामीसँग जम्मा 100 किताब छ हामी सानो लगानीकर्ता भनिरहेको छु त तपाईँ पनि सानो लगानीकर्ता म पनि सानो लगानीकर्ता हो नि त म पनि ठुलो होइन भनिरहेको छु त मैले पनि त आफ्नो पहिचान बनाइरहेको छु आफ्नो स्ट्राटेजी भर्खर बनाएको छ अब उमेर सकियो उमेर बुढो भयो भन्दैमा मेरो हौसला अथवा उयो आफ्नो चाहिँ भएको छैन तर कुरा गर्ने हो भने चाहिँ तपाईँले चाहिँ मैले आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ यो सेक्टरमा चाहिँ नडराउन भनेको छ किनकि यो फेजहरू हेरेको क्या हामीले यो फेजहरू इनर फेजहरू सबै हेरेर पार गरेर आएको मान्छे हो यो सेक्टरतिर नडराउँ भर्सक सबै साथीहरूलाई चाहिँ डर नदेखाउँ केही यो महिनामा चाहिँ लगभग 2500 छुन्छ कि भन्ने छ एक महिनामा नछेला एक महिनामा त 2500 छुन्छ सबले राम्रो प्रफिट गरौँला भन्छु सो थ्याङ्क यू सो मच फर वाचिङ सबैजना साथीलाई आजको लागि चाहिँ बाई बाई भन्न चाहेँ मैले सबै साथीहरूलाई चाहिँ त्यही कुरा गरेँ
है